हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 6को म्याथमेटिक्सको क्लासमा। हजुरहरूले क्लास 5 पढेर सकाइसक्नुभयो है। अब क्लास 6 सुरु भएको होला सबैको। क्लास 5मा हामीले क्लास 5को सबै म्याथमेटिक्सको कोर्स पढिसकेका छौँ। अब त्यहाँबाट चाहिँ हामीलाई धेरै कुराहरू त नलेज भइसकेकै हुन्छ हाम्रो 6 क्लासको च्याप्टरको। हामीले 6 क्लासमा पढ्नुपर्ने कुराहरू लगभग धेरै नै कुराहरू चाहिँ हामीले क्लास 5मा नै पढिसकेको हुन्छौँ। जस्तै हामीले यहाँनिर पढ्ने भनेको चाहिँ सेट्स, नम्बर सिस्टम, अपरेसन होल नम्बर्स, प्रपर्टिज अफ होल नम्बर्स, इन्टिजर्स, फ्र्याक्सन एन्ड डेसिमल, रेसियो एन्ड प्रपोर्सन, युनिटरी मेथड, पर्सेन्ट, प्रफिट एन्ड लस, सिम्पल इन्ट्रेस्ट। अनि त्यसपछि अल्जेब्राका कुराहरूमा चाहिँ हामीले त्यही अल्जेब्रा नै पढ्ने हो। अल्जेब्रामा अनि इनिक्वालिटी, इक्वेसन र ग्राफको कुराहरू पनि पढ्नुपर्छ। कोअर्डिनेट्सको कुराहरू पनि हामीले लगभग पढेको नै हो होइन 5 क्लासमा। अनि जियोमेट्रीमा चाहिँ हामीले त्यही बेसिक कन्सेप्टको कुराहरू अनि एङ्गल्सको लाइन, एङ्गल यी कुराहरू पढ्नुपर्छ। ट्राइएङ्गल्स एन्ड पोलिगनको बारेमा पनि पढ्नुपर्छ यहाँनिर अलिकति, त्यो हामीले 5 क्लासमा पनि पढेको हो। कन्स्ट्रक्सनमा पनि केही कुराहरू थपिएको छ। यहाँनिर हामीलाई कम्पासको कुराहरू पनि अलिअलि आउन सक्छ, त्यो कुराहरू हेर्छौँ। अनि त्यस पछाडि पेरिमिटर एरिया एन्ड भोल्युम भयो, त्यो नि हामीले पहिले पढेको नै हो। अनि सिमेट्रिकल फिगर्स, डिजाइन, पोलिगन्स एन्ड टेसिलेसन, यो चाहिँ अलिकति नयाँ कुरा पनि हुनसक्छ तपाईँहरूलाई। अनि स्ट्याटिस्टिक्समा चाहिँ हामीले त्यो पहिला चाहिँ के पढ्यौँ, बारग्राफको बारेमा पढेको थियौँ, चार्टहरूको बारेमा पढेको थियौँ भने अहिले हामीले फ्रिक्वेन्सी टेबलको बारेमा अनि त्यस पछाडि यो एभरेजमा चाहिँ एउटा अलिकति नयाँ कुरा थपेको हुन्छ, त्यो कुराहरू पढ्नुपर्ने भयो। अनि स्केल ड्रइङ एन्ड बियरिङ, यति कुराहरू चाहिँ लगभग पढ्नुपर्छ। अब जनक शिक्षाको किताबमा जुन हाम्रो नेपाल गभर्मेन्टको बुक छ, त्यसमा चाहिँ हामीले यहाँबाट यो सिमेट्रिकल फिगर्स, डिजाइन अफ पोलिगन एन्ड टेसिलेसन भन्ने यो च्याप्टर चाहिँ जनक शिक्षाको किताबमा चाहिँ छैन है। यो चाहिँ हामीले अरू बुकहरूमा चाहिँ पाउन सकिन्छ, तर जनक शिक्षाको किताबमा चाहिँ यो कुरा चाहिँ छैन। अरू कुराहरू त लगभग हाम्रो एउटै नै छ है, हामीले यहाँनिर पढ्ने। र अब अरू किताबमा इन्क्लुड गरेको हुनाले हामीले क्लास 5मा सिमेट्रिकल फिगर्स, डिजाइन अफ पोलिगन एन्ड टेसिलेसन पनि पढ्छौँ। र यी सबै कुराहरू हामीले अब यो क्लास 6को म्याथमेटिक्सको सिरिजमा पढ्छौँ है। अनि हाम्रो फर्स्ट च्याप्टर रहेको छ सेट्स, जुन हजुरहरूले चाहिँ पहिला क्लास 5मा चाहिँ सायद 9th च्याप्टरमा थियो होला यो सेट्स, 9th कि 10th च्याप्टरमा थियो। हामीले अलिकति पछाडि नै पढेको थियौँ त्यो कुराहरू। अहिले चाहिँ यो सेट्स चाहिँ फर्स्ट च्याप्टरमा छ। अब यो त्यस्तो गाह्रो कुरा त छैन यहाँनिर केही पनि, यो सबै सजिलै कुराहरू हुन्छ है। तपाईँहरूले 5 क्लासमा पनि पढि नै सक्नुभएको छ। कन्सेप्टहरू हामीले सबै 5 क्लासमा नै आइसकेको छ। अब त्यही कन्सेप्टलाई अझै बढाउँदै, त्यसमा केही नयाँ कुराहरू थप्दै बढाउँदै लग्ने हो क्लास 10सम्म है। र यो कुराहरू अहिले पढेको कुराहरू चाहिँ तपाईँहरूले क्लास 11, 12मा इभन ब्याचलर्समा पनि अहिलेको कन्सेप्टहरूले नै काम गर्ने हो है। त्यही भएर अब कन्सेप्टहरूको लागि भए पनि तपाईँहरूले चाहिँ राम्रोसँग पढ्नु पऱ्यो है। ल, यो भन्दै आजको सेट्सको सेसन चाहिँ म सुरु गर्छु। सेट्सलाई चाहिँ अब सुरुमा यहाँनिर मैले यो लेखि पनि सकेको छु। सेट्स इज ए कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट भनेर मैले यहाँ लेखेको छु। यो भयो हाम्रो डेफिनेसन। र सेट्सलाई नेपालीमा चाहिँ के भन्छ त, समूह भनेर भन्छ है, समूह। अब मैले माथिको डेफिनेसन र तलपट्टि लेखेको समूहबाट तपाईँहरूले केही कुराहरू चाहिँ सेट्स भनेको यस्तो होला भनेर केही कुराहरू बुझिसक्नु नै भयो होला। र पनि म भनिदिन्छु है त। सेट्स भनेको चाहिँ के हो त, कलेक्सन हो। कलेक्सन त हुन्छ, जे कुराको पनि कलेक्सन हुनसक्छ। अब हामीले कलेक्सनमा त जेलाई पनि लिन पाइयो नि। ल, जस्तै मैले एउटा चिजको कलेक्सन लिएँ अरे, कलेक्सन लिँदाखेरि मैले के भने रे भन्दाखेरि एउटा नाम लिएँ, एउटा प्रोटेक्टर लिएँ। प्रोटेक्टर भनेको एउटा टुल भयो, मेजरिङ टुल। अनि एउटा चाहिँ म्याथमेटिक्स बुक लिएँ, ल सब्जेक्ट लिएँ भनौँ न, म्याथमेटिक्स लिएँ। अनि एउटा चाहिँ पट लिएँ, ल पट। अनि एउटा चाहिँ स्काई लिएँ। ल, यतिको मैले कलेक्सन राखेँ अरे, यो एउटा कलेक्सन भयो। अब यो कलेक्सनलाई हामीले सेट भन्न पाइने कि नपाइने त होइन हो, यो कुरा चाहिँ तपाईँहरूले पहिला सुरुमा बुझ्नुपर्छ। सेट्स भनेको वेल डिफाइन्ड अब्जेक्ट्सको कलेक्सन हो। यो वेल डिफाइन्ड छ कि छैन त, यहाँ दिएका कुराहरू वेल डिफाइन्ड छन् कि छैनन् त भन्ने कुरा चाहिँ हामीले पहिला सुरुमा ख्याल गर्नुपर्छ। अनि त्यस पछाडि बल्ल आउँछ हाम्रो सेट्सको कुरा है। अब यहाँनिर कुनै नाम दिएको छ
मान्छेको नाम, केही चिज छ यहाँनिर मेजरिङ टुल, केही चिज छ यहाँनिर सब्जेक्ट, केही चिज छ यहाँनिर भाँडाकुँडाको कुराहरू अब्जेक्टको कुरा भयो, र केही चिज छ हाम्रो अर्थसँग रिलेटेड कुरा। अब यसलाई हामीले सेट भन्न पाइएन। कुनै केही कुराहरू हामीले एउटा चिजबाट लिएर गइयो, कुनै कुरा अर्को चिजबाट लिएर गइयो, कुनै कुरा अर्को चिज, कुनै कुरा अर्को चिज, कुनै कुरा अर्को चिज, यसरी डिफ्रेन्ट चिजबाट लिएर गइयो भने यो भनेको सेट हुन सक्दैन। सेट भनेको के हुनुपर्छ त, एउटा वेल डिफाइन्ड हुनुपर्छ, सबै एउटै हुनुपर्छ, कमन हुनुपर्छ है। भन्नाले हामीले त्यसलाई चाहिँ कस्तो हुनुपर्छ, अब सेट्स भनेको कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हेरौँ। सेट्स भनेको चाहिँ कस्तो हुनु पर्यो कि चाहिँ हामीले सबै नाम नै नाम लिनु पर्यो, जस्तै राम, श्याम, हरि, शिव, पार्वती यसरी नाम लिनु पर्यो, कि चाहिँ त्यहाँनिर मान्छेकै नाम मात्रै भइराख्नु पर्यो, कि चाहिँ अब प्रोटेक्टर भनेर लेखिसके पछाडि रुलरको कुरा गर्नु पर्यो, सेट स्क्वायरको कुरा गर्नु पर्यो, अब त्यो मेजरिङ टुलकै मात्र कुरा गर्नु पर्यो, कि सब्जेक्ट्स भनिसके पछाडि हामीले यहाँनिर म्याथमेटिक्स, इङ्ग्लिस, साइन्स यसरी कुरा गर्नु पर्यो। अब पट भनिसके पछाडि कि हामीले पट, बकेट यसरी भाँडाकुँडाकै मात्रै नाम लिनु पर्यो। स्काई भनिसकेपछि अब यो अर्थसँग रिलेटेड भयो, स्काई, अनि त्यस पछाडि ल्यान्ड, अनि त्यस पछाडि एटमोस्फियर, यस्तो कुराहरू लिनु पर्यो। सबै एउटै खालको चिजहरू चाहिँ लिनु पर्यो के हो, एउटै खालको चिजहरू, र त्यो चाहिँ फेरि युनिभर्सल्ली सबैलाई संसारमा भएको जसको लागि पनि त्यही कुराहरू, त्यो कुराहरूले, जस्तै मैले यहाँनिर राम, श्याम, शिव, जेम्स भनेर यसरी राखेँ अरे। अब यो भयो भने संसारमा जोसुकै मान्छे आओस्, सबै मान्छेहरूले यो चिज हेर्दाखेरि के भन्छ त, ए यो भनेको मान्छेको नाम रहेछ भनेर बुझ्न सक्छ है। यो चिज भनेको मान्छेको नाम रहेछ भनेर अरूले हेर्दाखेरि बुझ्न सक्छ। यो सबैको लागि यो मान्छेको नाम नै मात्र हो। त्यसै गरी मैले यहाँनिर प्रोटेक्टर भने, सेट स्क्वायर भने, रुलर भने, अब यो सबै संसारको जोसुकै मान्छे आओस्, यदि कुरा उसले यो वर्ड्सहरू बुझ्छ भने उसले यसलाई हेर्दाखेरि के भन्छ, ए मेजरिङ टुलको कुराहरू रहेछ, यो सबै मेजरिङ टुलहरू चाहिँ रहेछ है, स्टेसनरीको मेजरिङ टुलहरू, ड्रइङको सामानहरू रहेछ भनेरै बुझ्छ। कसैले लाएर ए यो मान्छेको नाम रहेछ भनेर बुझ्ने, कसैले लाएर ए यो यस्तो रहेछ भन्ने हुँदैन। सबैको लागि यो चिज एउटै नै हुन्छ है। अब त्यसै गरी मैले यहाँनिर चाहिँ मानिलिउँ म्याथमेटिक्स, साइन्स, इङ्ग्लिस यसरी राखेँ अरे भने, अब म्याथमेटिक्स, साइन्स, इङ्ग्लिस हेर्दाखेरि मान्छेले के भन्छ, यो भनेको अब प्राइमेरी लेभलको एजुकेसनको कुरा गर्दा है, फेरि इङ्ग्लिस भन्ने छुट्टैले चाहिँ फेरि त्यहाँनिर ल्याङ्ग्वेजको पनि अर्थ लगाउन सक्छ। हामीले चाहिँ सब्जेक्ट्सको रूपमा हेरौँ अहिले यसलाई, हेर्दाखेरि चाहिँ के भन्छ, ए यहाँनिर चाहिँ यो चाहिँ सब्जेक्ट्स, प्राइमेरी लेभलको सब्जेक्ट्सको कुराहरू रहेछ, यो सब्जेक्ट्स हो भनेर भन्छ। सबैले त्यही नै भन्ने हो यसलाई है। कसैले आएर चाहिँ म्याथमेटिक्स भनेको मान्छेको नाम हो, साइन्स भनेको यहाँनिर मेजरिङ टुलको नाम हो भनेर त भन्दैन नि त। सबै कुरा सबैको लागि एउटै भयो। यस्तो सबैको लागि एउटै तरिकाले डिफाइन भएको, सबैलाई एउटै, सबैले एउटै चिज देख्नेलाई हामीले एक ठाउँमा कम्बाइन गरेर एउटा कलेक्सन बनायौँ भने त्यसलाई हामीले सेट्स भन्छौँ है। जस्तै एक्जाम्पलको लागि हामीसँग के छ त, यहाँनिर फ्रुट्सहरूको, जस्तै एप्पल, बनाना, अनि म्याङ्गो, किवी, एभोकाडो यसरी मैले नाम राखेँ अरे भने यो के हुन्छ त, यो चाहिँ सबैको लागि यो के हो, फ्रुट्सको कलेक्सन हो। यो सबै भनेको के हुन्छ, फ्रुट्सको कलेक्सन नै हुन्छ है। सबै संसारको जोसुकै मान्छे आओस्, यहाँनिर नाम पढ्दाखेरि यो भनेको फ्रुट्सको सेट रहेछ भनेर नै बुझ्छ भने यस्तोलाई हामीले वेल डिफाइन्ड भन्छौँ। सबै मान्छेको लागि एउटै भयो भने, एउटै तरिकाले डिफाइन भएको भयो भने त्यो भनेको वेल डिफाइन्ड अब्जेक्ट्स भयो, र तिनीहरूको कलेक्सन भनेको नै सेट्स हो। अब सेट्स भयो, अब सेट्समा हामीले के पढ्नुपर्छ भन्ने कुराहरू हेरौँ है। पहिला सुरुमा त हामीले मेम्बर अफ सेट भन्ने एउटा टपिक पढ्छौँ, मेम्बर्स अफ अ सेट, सेटको मेम्बर्सहरूको कुरा। सेट्सको मेम्बरहरू भनेको कस्तो हो भन्दाखेरि, हामीले कुनै एउटा सेट चाहिँ राख्यौँ रे, यो एउटा सेट हो रे, ल मानिलिउँ यो सर्कलभित्र केही सेटहरू पर्छन् भने यहाँभित्र पर्ने हरेक इलिमेन्टहरू, हरेक चिजहरू भनौँ न, इलिमेन्ट भनेको चिजहरू भनौँ न,
यसभित्र भएको हरेक चिजहरू चाहिँ के हुन्छ त एउटा यो जुन पर्टिकुलर सेट छ यो सेटको मेम्बर हुन पुग्छ। सबै इलिमेन्टहरू यहाँ भएका हरेक चिजहरू चाहिँ यो सेटको के हुन्छ त मेम्बर हुन्छ। यसलाई हामीले मेम्बर अफ सेट्स भनेर चिन्छौँ अथवा एलिमेन्ट्स अफ सेट भनेर चिन्छौँ। जस्तै अब म न्युमेरिक वेमा लेख्दाखेरि जस्तै ए भन्ने एउटा सेट भयो अरे। अहिले पछि हामी नोटेसनको कुराहरू पनि गर्छौँ, अहिले चाहिँ एकछिनको लागि बुझिहाल्नुहोस्। यहाँनिर मैले लेखेँ 1 2 3 4 5 यो भयो भनेदेखि यहाँनिर 1 2 3 4 5 मा 1 2 3 4 5 यो सबै नम्बरहरू भनेको चाहिँ के भयो त दे आर मेम्बर अफ सेट ए भन्ने सेटको मेम्बरहरू रहेछन् अथवा इलिमेन्टहरू रहेछन् भनेर हामीले बुझिन्छ। अब एउटा सेटलाई कसरी रिप्रेजेन्ट गरिन्छ यसको नोटेसनहरू के हो भन्ने कुराहरू हेरौँ। यही एक्जाम्पलबाट तपाईहरूले चाहिँ सेटको नाम दिँदाखेरि यसरी क्यापिटल लेटर्समा लेख्नुहुन्छ। सेट्सको नाम यसरी हामीले लेखिन्छ है, क्यापिटल लेटर्स ABCDEFGHIJKLMNOPQRSTWXYZ जुन कुनै पनि लिन पाउनुहुन्छ त्यो चाहिँ क्यापिटल लेटर्समा लेखेको हुनु पर्यो। त्यस पछाडि यहाँनिर इक्वल्सले के जनाउँछ त यो इक्वल्सले सेटभित्र के छ भनेर सेटलाई देखाउँछ, सेटलाई जनाउँछ, सेटको भित्रपट्टि के चिज छ भनेर यसले देखाउँछ। त्यस पछाडि यो कर्ली ब्र्याकेट्सहरू छ, यो दुईटालाई कर्ली ब्र्याकेट्स भन्छ। यो कर्ली ब्र्याकेट्सले चाहिँ यसको के देखाउँछ त बाउन्ड्री देखाउँछ, कहाँदेखि कहाँसम्म भन्ने कुराहरू है। अब यो इन्फिनिट सेट भन्ने पछि हामीले पढ्नुपर्छ, त्यो भयो भने चाहिँ यहाँनिर पछाडि यो टाढासम्म जान्छ बाउन्ड्रीको कुरा आएन। नत्र भने चाहिँ यो दुईटा कर्ली ब्र्याकेट भित्रको चिजहरू चाहिँ यो सेटको इलिमेन्ट हो है भनेर हामीले बुझ्न सकिन्छ। दुईटा कर्ली ब्र्याकेट्स भयो भने त्यहाँबाट हामीले के बुझिन्छ त ए यो दुईटा कर्ली ब्र्याकेट भित्रको चिज मात्र चाहिँ यो सेटको कुराहरू रहेछ भनेर बुझिन्छ। अनि त्यहाँनिर अब अर्को छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो कमाले चाहिँ के गरिरहेको छ त 1 बाट 2 लाई छुट्याएको छ, 2 बाट 3 लाई छुट्याएको छ, 3 बाट 4 लाई छुट्याएको छ, 4 बाट 5 लाई छुट्याएको छ। भनेपछि कमाको काम चाहिँ के रहेछ त यहाँनिर कमाले चाहिँ सेपरेट्स द इलिमेन्ट्स, सेपरेट्स द इलिमेन्ट्स। कमाको काम भनेको चाहिँ त्यहाँ भएका इलिमेन्टहरूलाई छुट्याउने काम, यिनीहरूलाई छुट्याउने काम मात्र गर्छ कमाले, अरू केही पनि गर्दैन है। त्यहाँ भएको इलिमेन्ट्सहरू हुन्छ नि सेट्सको इलिमेन्ट्सहरू, तिनीहरूलाई छुट्याउने काम गर्छ है। अब जस्तै तपाईँहरूले यहाँ कमाको कुरा आइहाल्यो, म तपाईँहरूलाई देखाउँछु है त। कमामा चाहिँ हामीले जस्तै 1,2 लेख्नु र अनि त्यस पछाडि 1 2 लेख्नुमा फरक हुन्छ है। जस्तै मैले यहाँनिर कसरी लेखेँ भन्दाखेरि A = 1 2 लेख्नु र A = 1,2 लेख्नु फरक हुन्छ। कसरी फरक हुन्छ भन्दा यहाँनिर चाहिँ यो कमा राखेको हुनाले यहाँनिर 1 र 2 भनेको छुट्टा छुट्टै दुईटा इलिमेन्ट्स हो भन्ने बुझिन्छ, दुईवटा इलिमेन्ट्स हो भन्ने बुझिन्छ। तर हजुरहरूले 1 2 मात्र लेख्नुभयो, बिचमा कमा राख्नु भएन भने यो पुरै भनेको एकवटा इलिमेन्ट हो भन्ने बुझिन्छ र हामीले यसलाई 12 भनेर चिन्छौँ। अब यो चाहिँ 1 र 2 छुट्टा छुट्टै भयो भन्ने बुझिन्छ है। त्यसैले कमा लेख्न नबिर्सिने, सेट्सहरूमा तपाईँहरूले मेम्बरहरू छुट्याउनको लागि चाहिँ कमा लेखेकै हुनुपर्छ। अब त्यस पछाडि कुरा आउँछ अर्को, जस्तै मैले यहाँनिर A = ABCDE भनेदेखि तपाईँहरूले अब यहाँनिर यो ABCDE भनेको यो A भित्र पर्छ भनेर कसरी देखाउने भन्दाखेरि A अनि यसरी घुमाएर यस्तो गर्ने अनि A लेख्ने। यसले के जनाउँछ भन्दाखेरि यसले जनाउँछ A, यो A हो, यो बिलोङ्स अनि यो टु A, यो भनेको बिलोङ्स टु भयो र यो भनेको के भयो त A नै भयो। यहाँनिर तपाईँहरूले के लेख्नुहुन्छ त यो भनेको इलिमेन्ट, यो त बिलोङ्स भयो होइन, बिलोङ्स हुन्छ कि हुँदैन भन्ने कुरा देखाउने हो, त्यहाँभित्र पर्छ कि पर्दैन भन्ने। र यहाँ लास्टमा चाहिँ तपाईँहरूले सेट्स लेख्नुहुन्छ, कुन सेटमा त है, A बिलोङ्स टु A, अथवा तपाईँहरूले अर्को के लेख्न सक्नुहुन्छ यहाँनिर B बिलोङ्स टु
ए लेख्न सक्नुहुन्छ, सी बिलोङ्स टु ए लेख्न सक्नुहुन्छ, डी बिलोङ्स टु ए लेख्न सक्नुहुन्छ, ई बिलोङ्स टु ए लेख्न सक्नुहुन्छ, एफ डज नट बिलोङ्स टु ए लेख्न सक्नुहुन्छ। अब यतिको कुरा त तपाईँहरूले बुझ्नुभयो होला। बी भनेको ए भन्ने सेटभित्र पर्छ, बी भनेको सेट ए को इलिमेन्ट हो, सी भनेको ए भित्र पर्छ, सी भनेको सेट ए को इलिमेन्ट हो, डी भनेको सेट एमा पर्छ, डी भनेको सेट ए को इलिमेन्ट हो, ई भनेको सेट एमा पर्छ, ई भनेको सेट ए को इलिमेन्ट हो भनेर बुझिन्छ। अब एफ भनेको त अर्को नयाँ कुरा आयो। एफ भनेको त यहाँनिर पर्छ र यो सेटमा छ र एफ छैन भने हो त्यही छैन भनेर देखाउनको लागि चाहिँ एफ डज नट बिलोङ्स टु ए भनेर हुन्छ। हो यो सिम्बललाई हामीले डज नट बिलोङ्स टु भनेर चिन्छौँ। यसले चाहिँ के भन्ने रहेछ त, यस्तो खालको साइन आयो भने के बुझ्ने रहेछ, अगाडि लेखेको चिज चाहिँ यो पछाडि भएको सेटमा नपर्ने रहेछ, पर्दो रहन्छ भनेर बुझिन्छ है। ल यो भयो। अब यसमा चाहिँ हामी यहाँनिर अर्को हेरौँ। अर्को भनेको चाहिँ तपाईँहरूले अब योसँग रिलेटेड हामी केही एक्सर्साइजको प्रब्लमहरू हेर्छौँ है त। हामीलाई केही कुराहरू अब जान्नु पर्यो होइन। जान्नु पर्दाखेरि चाहिँ यहाँनिर अब आज अहिलेसम्म पढेको कुराहरू चाहिँ हामी यहाँनिर हेर्छौँ है त। तपाईँहरूले कतिको बुझ्नुभयो, तपाईँहरूको बुझाइको टेस्ट गरौँ। ल जस्तै वेल डिफाइन्ड सेट छ कि छैन तपाईँहरूले भन्नुहोस् है त। म यहाँनिर एबिसिडी भनेर लेख्छु, क्वेसन लेख्छु, तपाईँहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ यो वेल डिफाइन्ड छ कि छैन भनेर एन्सर दिनु होला। अनि म एकैछिनमा जस रिप्लाई त्यो भनिदिन्छु हुन्छ कि हुँदैन त। An intelligent student of your class. अनि त्यस पछाडि अर्को जस्तै कलेक्सन अफ फ्रुट्स, अनि यहाँनिर कलेक्सन नै भनौँ है वेल डिफाइन्डको लागि, कलेक्सन अफ अनि त्यस पछाडि अर्को के भनौँ, ए कलेक्सन अफ भेजिटेबल्स, ए कलेक्सन अफ your favorite songs, अनि अर्को चाहिँ ए कलेक्सन अफ एसियन कन्ट्रिज। ल अब यहाँनिर के वेल डिफाइन्ड हो, के वेल डिफाइन्ड होइन तपाईँहरूले कमेन्टमा लेख्नु होला। म चाहिँ यहाँनिर तपाईँहरूलाई डिस्क्राइब गरिदिन्छु, म चाहिँ भनिदिन्छु, तपाईँहरूले जे होस् आफ्नो एबिलिटी टेस्टको लागि तलपट्टि लेख्नु होला है कतिको बुझ्नुभयो। अब इन्टेलिजेन्ट स्टुडेन्ट भनेको वेल डिफाइन्ड होला कि नहोला, कलेक्सन अफ इन्टेलिजेन्ट स्टुडेन्ट्स भनेको वेल डिफाइन्ड छ भने किन छ, छैन भने किन छैन भन्नु पऱ्यो है। अब इन्टेलिजेन्ट स्टुडेन्ट्स अफ यर क्लास, अब यहाँनिर तपाईँहरूले भिडियो हेर्दाखेरि कसैले एउटा स्कुलबाट हेर्नुभएको होला, कोही अर्को स्कुलबाट हेर्नुभएको होला, कोही अर्को स्कुलबाट हेर्नुभएको होला। तपाईँहरूको एउटा क्लासको लागि तपाईँले एकजनालाई यहाँनिर इन्टेलिजेन्ट सोचिराख्नु भएको छ, अथवा 2-3जनालाई इन्टेलिजेन्ट सोचिराख्नु भएको छ। यिनीहरू चाहिँ इन्टेलिजेन्ट हो, यिनीहरूको कलेक्सन भनेको इन्टेलिजेन्ट भयो। यो तपाईँको लागि मात्र भयो अथवा तपाईँको क्लासको लागि मात्र भयो। अनि यतापट्टिको स्कुलको लागि चाहिँ नि, यो स्कुलको लागि त फेरि अरू कोही होला, अरू नै कोही हुनसक्छ नि त त्यो स्कुलमा त। फेरि अर्को स्कुलमा त अझै अरू कोही हुनसक्छ इन्टेलिजेन्ट स्टुडेन्ट्स हो भने पछाडि यहाँनिर के भयो त, छुट्टा छुट्टै मान्छेको लागि छुट्टा छुट्टै कुरा भयो। यहाँनिर यो वेल डिफाइन्ड भएन। वेल डिफाइन्ड हुनको लागि त के हुनु पर्थ्यो, सबैको लागि एउटै हुनु पर्थ्यो। तर यो त के भयो, छुट्टा छुट्टैको लागि छुट्टा छुट्टै भयो भनेपछि यसलाई हामीले वेल डिफाइन्ड भन्न पाइएन है। ल यसलाई वेल डिफाइन्ड भनेर भन्न पाइएन। त्यस पछाडि अर्को छ कलेक्सन अफ भेजिटेबल्स। कलेक्सन अफ भेजिटेबल्समा त सबैको लागि एउटै हुने भयो। अब सबैले भेजिटेबल देख्ने त्यही त हो नि, कि करेला, घिरौँला, अनि त्यस पछाडि बन्दा, काउली, सबैको लागि भेजिटेबल त त्यही त हो नि होइन। अब तपाईँको साथीको लागि चाहिँ करेला भेजिटेबल हो रे, अनि अर्को एकजना मान्छेको लागि चाहिँ करेला भनेको अरू नै केही हो। जस्तै अब करेला भनेको एउटा मेसिन हो रे, त्यस्तो हुन्छ त
हुँदैन। सबैको लागि करेला भनेको त भेजिटेबल नै हो नि। कसैको लागि मेसिन हुने, कसैको लागि चढेर हिँड्ने गाडी हुने करेला भनेको, त्यस्तो त हुँदैन। सबैको लागि त्यही हो भने पछाडि यहाँबाट हामीले के बुझ्न सकिन्छ, कलेक्सन अफ भेजिटेबल्स भनेको वेल डिफाइन्ड अब्जेक्ट रहेछ, सेट अफ वेल डिफाइन्ड अब्जेक्ट है। अनि त्यस पछाडि कलेक्सन अफ योर फेभरेट सङ्ग्स भनेको छ। फेभरेट सङ्ग्सको कलेक्सन, तपाईँहरूको फेभरेट सङ्गको कलेक्सन, यो वेल डिफाइन्ड छ होला कि छैन होला। कलेक्सन अफ योर फेभरेट सङ्ग्स, अब तपाईँले एकजनालाई एउटा खालको गीत मन पर्ला, जस्तै एकजनालाई इङ्ग्लिस गीतहरू मन पर्ला, अर्कोलाई नेपाली लोकगीत मन पर्न सक्छ, अर्कोलाई फेरि नेपालीमै आरएनबी मन पर्न सक्छ, अर्कोलाई फेरि नेपालीमै ऱ्यापहरू मन पर्न सक्छ, अर्कोलाई हिन्दी सङ्ग पनि मन पर्न सक्छ। फेरि उसले त आफ्नो कलेक्सनमा चाहिँ छुट्टै, कसैलाई भजनहरू मन पर्न सक्छ है, कसैलाई अब वेस्टर्न सङ्गहरू मन पर्न सक्छ है, क्लासिकल सङ्गहरू, कसैलाई धुनहरू मात्र मन पर्न सक्छ, कसैलाई यो मनै नपर्न सक्छ। यो सबै मान्छेको लागि छुट्टा छुट्टै कुरा भयो यहाँनिर। अब यो त एउटै त भएन, कसैको लागि पनि, कसैको लागि एउटा, कसैको लागि अर्कै, कसैको अझै अर्कै, कसैको लागि अझै अर्कै, यस्तो भयो भनेदेखि यो भनेको वेल डिफाइन्ड भएन। त्यस पछाडि कलेक्सन अफ एसियन कन्ट्रिज, एसियन कन्ट्रिजमा हेर्नु पर्दाखेरि चाहिँ यो चाहिँ वर्ल्डको सबैलाई एउटै हुने भयो। अब नेपाल, इन्डिया, चाइना, अनि त्यस पछाडि पाकिस्तान, श्रीलङ्का, मालदिभ्स, यही कुराहरू त पढ्ने भयो नि एसियन कन्ट्रिज भनिसके पछाडि। एसियाभित्रको कन्ट्रिजहरू सबैको लागि एउटै हो। कसैको लागि चाहिँ नेपाल भनेको अमेरिकन कन्ट्री हुने, कसैको लागि एसियन कन्ट्री हुने, अनि कसैको लागि चाहिँ नेपाल फेरि युरोपमा छ, युरोपियन कन्ट्री हो भन्ने, त्यस्तो हुन्छ र? त्यस्तो त हुँदैन। सबैको लागि एसियन कन्ट्रिज हो भने पछाडि यो भनेको चाहिँ वेल डिफाइन्ड भयो। ल, यदि कुरा बुझ्नुभयो भने अर्को हामीले के पढेको थियौँ भर्खर, सेट नोटेसनको कुरा। सेट नोटेसनबाट केही कुराहरू हेरौँ है त। ल, जस्तै मैले यहाँनिर के भने भन्दाखेरि मसँग एउटा सेट छ, A इक्वल्स टु 1 2 3 4 5। अब यहाँनिर तपाईँहरूले के हो भनेर बुझ्नु पर्यो। यो ए भनेको के हो भन्नुहोस् त? ए भनेको सेटको नाम हो, सेटको नाम। अनि यो ब्र्याकेट्सले के गर्छ होला? ब्र्याकेट्सले के गर्छ? ब्र्याकेट्सले सेटमा भएको मेम्बरहरूलाई भित्र राख्ने काम गर्छ। यो भित्र भएको चिजहरू भनेको सेटको मेम्बर हो, योभन्दा बाहिर भएको चिजहरू सेटको मेम्बर होइन। भनेपछि यो कर्ली ब्र्याकेट्सले के गर्ने रहेछ त? यसको मेम्बरहरूलाई कलेक्ट गरेर एक ठाउँमा राख्ने काम गर्ने रहेछ हो। अनि त्यस पछाडि यो कमाले के गर्छ? ल त भन्नुहोस् त, कमाले के गर्छ? सेपरेट्स द इलिमेन्ट्स अफ सेट। त्यस पछाडि यसको इलिमेन्ट्स भनेको के हो? यो चिजहरू यसको इलिमेन्ट्स हो। सकियो, यति नै कुराहरू है। ल, तपाईँहरूले यति बुझ्नुभएको छ भने बुझ्नुभयो। अब त्यस पछाडि 1A मा पर्छ होला कि पर्दैन होला? बिलोङ्स टु कि नट बिलोङ्स टु? 1A मा पर्छ, यहाँनिर भित्र लेखेको छ नि त। अनि 7A मा पर्छ होला कि पर्दैन होला? 7A मा पर्छ कि पर्दैन? पर्दैन। किन भन्दा 7 यहाँनिर यो दुईटा कर्ली ब्र्याकेट्सको बिचमा 7 भन्ने चिज कहीँ पनि लेखिएको छैन, त्यही भएर 7 पर्दैन। अब यसलाई कसरी देखाउने? 1 पर्छ भनेर देखाउन यस्तो साइन युज गर्ने, 7 पर्दैन भनेर युज गर्न देखाउन यस्तो साइन युज गर्ने है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ मेथड्स अफ डिस्क्राइबिङ ए सेट। मेथड्स अफ डिस्क्राइबिङ ए सेट, सेटलाई देखाउने तरिकाहरू। अब सेटलाई हामीले कसरी कति तरिकाले देखाउन सकिन्छ भन्ने कुरा हो यसमा हामीले पढ्ने भनेको। हामीले सेटलाई 3 तरिकाले, जेनरली 3 तरिकाले चाहिँ देखाइन्छ है। र त्यो 3टा तरिकाहरू के हो भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा हुन्छ डिस्क्रिप्सन मेथड, अर्को हुन्छ लिस्टिङ मेथड, अर्को हुन्छ सेट बिल्डर मेथड। अब यहाँनिर के हुन्छ भन्ने कुराहरू हेरौँ। अब डिस्क्रिप्सन मेथड मैले यहाँ 3टेलाई लेखेँ। डिस्क्रिप्सन मेथड, लिस्टिङ मेथड अनि सेट बिल्डर मेथड है।
ल यहाँनिर के हुन्छ भन्ने कुराहरू देखाउँछु है। डिस्क्रिप्सन मेथडमा चाहिँ हामीलाई त्यसको बारेमा इन्फर्मेसन दिएको हुन्छ, केही लेखेको हुन्छ त्यसको बारेमा। लिस्टिङ मेथडमा मेम्बर्सहरू लेखेको हुन्छ, त्यस पछाडि सेट बिल्डरमा चाहिँ फर्मुला लेखेको हुन्छ, त्यो फर्मुला हेरेर हामीले सेट बनाउन सक्छौँ। अब यहाँनिर डिस्क्रिप्सन मेथड भनेको कस्तो, केही एक्जाम्पलबाट तपाईँहरूले ठ्याक्कै बुझ्नुहुन्छ। जस्तै मैले ए इक्वल्स टु इभेन नम्बर्स लेस देन 9 भनेर भने रे। यहाँनिर हामीले के बुझ्न सकिन्छ त, ए भन्ने सेटमा चाहिँ इभन नम्बरहरू पर्ने रहेछ, 9 भन्दा कम्तीको मात्र, 9 भन्दा सानो इभन नम्बरहरू सबै पर्ने रहेछ भनेर बुझ्न सकिन्छ। यो भयो डिस्क्रिप्सन मेथड। अब यही चिजलाई तपाईँहरूले लिस्टिङ मेथडमा हेर्नुभयो भने चाहिँ के हुन्छ त, यहाँनिर हामीलाई ड्याङ्गै जे हो त्यही कुरा ठ्याक्कै लेखिदिन्छ उसले। 2 4 6 8 पर्छ हो, ड्याङ्गै त्यो जे हो त्यो लेखिदिन्छ नै के उसले चाहिँ। यहाँनिर के गरेको हुन्छ त, लेखिदिन्छ मेम्बरहरू नै यो कुराहरू चाहिँ सेटमा छ है भनेर डाइरेक्ट लेखिदिन्छ। त्यस पछाडि हुन्छ सेट बिल्डर। सेट बिल्डरमा चाहिँ के हुन्छ भन्दाखेरि, सेट बिल्डरमा चाहिँ हामीलाई यसरी दिएको हुन्छ है। इभेन नम्बर लेस देन 9। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यसले चाहिँ यहाँनिर यो एक्स भनेर एउटा जुन दिएको छ नि, यो एक्सले चाहिँ यो सेटको एउटा इलिमेन्टलाई रिप्रेजेन्ट गर्छ, हरेक एउटालाई रिप्रेजेन्ट गर्छ है, हरेक एउटालाई त्यहाँ भएको सबैलाई रिप्रेजेन्ट गर्छ। र यो भनेको यो बिचमा भएकोलाई हामीले सच द्याट भनेर पढ्छौँ। यो दुईवटा यस्तो कलन भन्ने हुन्छ, यसरी यसलाई सच द्याट भनेर पढिन्छ है। अनि यसले चाहिँ के भन्न खोज्छ भन्दाखेरि, हामीसँग ए भित्र एक्स भन्ने एउटा इलिमेन्ट छ, ए भित्र एक्स पर्छ, जहाँ चाहिँ एक्स भनेको चाहिँ के हो अरे त, इभन नम्बर्स लेस देन 10 हो भनेर हामीले यसरी बुझिन्छ सेट बिल्डरमा। हामीले चाहिँ सेट बिल्डरमा चाहिँ के हुन्छ भन्दाखेरि, सेट बिल्डर हेरेर चाहिँ यहाँ भएको पर्टिकुलर इलिमेन्ट्सहरू एउटा इलिमेन्ट्सहरू चाहिँ यस्तो हुने रहेछ भनेर हामीले त्यहाँबाट निकाल्न सकिन्छ। यसको एप्लिकेसन धेरै छ, तपाईँहरूले पछि 11 12सम्म इभन ब्याचलर्समा गएपछि मास्टर्समा गएपछि पनि पढ्ने भनेको सेट बिल्डर मेथडमा नै हुनेवाला छ है। ल केही अरू पनि इक्जाम्पलहरू हेरौँ। जस्तै डिस्क्रिप्सन मेथडमा चाहिँ मैले के भने, बीमा चाहिँ फर्स्ट 5 नेचुरल नम्बर्स भनेर भने। अनि यो भनेको हामीले लिस्टिङ मेथडमा हेर्नु पर्यो भने के होला, 1 2 3 4 5 होला। त्यसै गरी यसलाई हामीले यसमा लेख्नु पर्यो भने चाहिँ के होला त, एक्स सच द्याट। एक्स भनेको के हो त, एउटा नेचुरल नम्बर हो। कति, फर्स्ट 5 नेचुरल नम्बर हो भने पछाडि एक्स इज ए नेचुरल नम्बर लेस देन 6। यहाँनिर तपाईँहरूले फर्स्ट 5 लेख्न पाउनुहुन्न है। ल यो भयो सेट बिल्डरको कुरा, यसरी हामीले रिप्रेजेन्ट गर्छौँ सेटहरूलाई। अब यो बुझ्नु भएको भए, ल यो कुराहरू पनि बुझ्नु भएको भए हामी यसको पनि केही एक्सर्साइज हेरौँ है त। एक्सर्साइजमा जस्तै म यहाँनिर केही क्वेसनहरू लेख्छु है। क्वेसन नम्बर 1 मा डिस्क्राइब द फलोइङ सेट्स इन लिस्टिङ मेथड भनेर भनेको छ। लिस्टिङ मेथडमा चाहिँ यहाँनिर डिस्क्राइब गर्नु पर्ने रे। ए नम्बरमा छ n इक्वल्स टु द नेचुरल नम्बर्स बिट्विन 5 and 10। नम्बर्स बिट्विन 5 and 10, 5 र 10 को बिचमा भएको नेचुरल नम्बर्सहरू। तपाईँहरूले यो क्वेसन चाहिँ पढ्दाखेरि इङ्ग्लिस बुझ्नुपर्छ है। यहाँनिर हामीलाई के भनेको छ, बिट्विन भनेर भनेको छ। यो बिट्विनले के अर्थ लगाउँछ भन्ने कुरा चाहिँ पहिला सुरुमा बुझ्नु पर्यो। 5 र पहिला सुरुमा त तपाईँहरूलाई यहाँनिर लिस्टिङ मेथडमा लेख भनेको हो, लिस्टिङ मेथड त्यो त बुझिहाल्नु भयो, यहाँनिर भएको मेम्बर्सहरू लेख भन्न खोजेको हो। अब तपाईँहरूले अर्को कुरा चाहिँ यहाँनिर के बुझ्नु पर्यो त, यो 5 and 10 को बिट्विन भनेको चाहिँ के भयो त। अब जस्तै हाम्रो नेचुरल नम्बरहरू भनेको 1 2 3 4 5 6 7 8 9 10 हुन्छ। यसमा 5 र 10 को बिचको नेचुरल नम्बरहरू भनेको छ।
तपाईहरुले यहाँनेर 5 नि लेख्न पाउनुहुन्न 10 पनि लेख्न पाउनुहुन्न यसको बीचको मात्र लेख्नु पर्छ भनेको 6 7 8 9 आयो 10 लेख्न पाइएन है ल यसरी लेखिन्छ अब बी नम्बर हेरौं त बी नम्बरमा चाहिँ के भनेको छ m equals to first 5 multiples of 3 the first 5 multiples of 3 भनेर भनेको छ फर्स्ट 5 मल्टिपल्स अफ 3 अब यो भनेको के हुने भयो त यो भनेको 3 को मल्टिपल्सहरु फर्स्ट 5 मल्टिपल्स 3 1 जा 3 3 2 जा 6 3 3 जा 9 3 4 जा 12 3 5 जा 15 सम्म लेख्नु पर्यो फर्स्ट 5 है पहिलो 5 वटा मात्र लेख्ने भनेपछि के हुने भयो त 3 1 जा 3 3 2 जा 6 3 3 जा 9 3 4 जा 12 र 3 5 जा 15 यति कुराहरु लेख्नु पर्यो है ल यो भइसकेपछि अब हामी जान्छौं हाम्रो सी नम्बरमा चाहिँ के छ p is equals to the prime numbers between 10 and 20 numbers between 10 and 20 भनेर भनेको छ prime numbers between 10 र 20 भनेको के हुने भयो हेरौं है p equals to प्राइम नम्बरहरु भनेको के भयो पहिला सुरुमा 2 3 5 7 11 13 17 19 यहाँ भन्दा पछाडीको चाहिएन अब यहाँनेर 10 भनेको यतापट्टि 20 तिर कता पर्छ 20 भनेको यतापट्टि पर्छ 10 बाट 20 को बीचको सबै लेख्नु पर्यो भनेपछि 11 13 17 19 यी कुराहरु चाहिँ केमा पर्ने भयो त p मा पर्ने भयो मेम्बर्सहरु हेर्दाखेरि अब जाउँ हामी डी नम्बरमा के भनेको छ त डी नम्बरमा a equals to the letters of the word hippopotamus अब यहाँ तपाईहरुले नयाँ कुरा एउटा सिक्नुहुन्छ अब थाहा भएन भने तपाईहरुले कसरी लेख्नुहुन्छ त h i p p o p o t a m m u s भनेर लेख्नुहुन्छ तर यो इनकरेक्ट हुन्छ किनभने देखि सेट्समा हामीले कहिल्यै पनि एउटै कुरालाई दोहोर्याएर लेख्दैनौं यहाँनेर हेर्नुस् त एकचोटी p लेखिसकेपछि हामीले यहाँ पनि p लेख्यौं यहाँ पनि p लेख्यौं यो के भयो रिपिट भयो यो रिपिट गर्न पाइदैन जस्तै यहाँनेर एकचोटी o लेखिसकेपछि यहाँ पनि o लेख्न पाइदैन यो पनि गलत भयो त्यसपछि अरु यहाँनेर केही छ त्यस्तो रिपिटेड h i p p o t a m u s ल छैन भनेपछि अब यहाँ भएको रिपिट भएको कुराहरुलाई मैले हटाइदिए एकचोटी मात्र लेखे पुग्छ दुई तीन चोटी लेख्नु पर्दैन यो भयो यो गयो अनि यो p गयो यो o गयो ल यति कुराहरु भयो भने यो भनेको एउटा बल्ल आयो लिस्टिङ मेथडमा के आयो त h i p o t a m u s यति कुराहरु चाहिँ पर्छ हाम्रो सेट्समा त्यसपछि अब नेक्स्ट क्वेशन सल्भ गरौँ नेक्स्ट क्वेशन छ क्वेशन नम्बर ई नम्बरमा चाहिँ के भनेको छ b equals to y such that y is a composite number यहाँनेर हामीलाई सेट बिल्डरमा दिएको छ है नम्बर अनि y is less than 10 भनेर भनेको छ यसमा चाहिँ हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि y भनेको यस्तो चीज हो रे y भनेको b भित्र पर्छ र y भनेको यस्तो चीज हो रे जुन चाहिँ कम्पोजिट हो रे र फेरि यो कहाँसम्म मात्र छ रे 10 भन्दा सानोसम्म मात्र छ रे भनेपछि हामीले यहाँ के लेख्नु पर्यो 4 त्यसपछि 5 6 7 8 9 10 लेख्न पाइएन किन भन्दा यहाँनेर लेस देन 10 भनेको छ यहाँनेर इक्वल्स टु को साइन छैन भनेपछि हामीले 10 लेख्न पाइएन यति मात्र भयो है ल यो भइसकेपछि अब हामी जान्छौं हाम्रो 2 नम्बरमा के भनेको छ एक्सप्रेस द फलोइङ सेट्स इन डिस्क्रिप्सन मेथड
यहाँनिर हामीलाई सेटहरूलाई डिस्क्रिप्सन मेथडमा लेख्नुपर्ने। एमा दिएको छ V इक्वल्स टु AEIOU। अब यहाँनिर हामीले यसलाई डिस्क्राइब गर्नु पर्यो रे, AEIOUलाई डिस्क्राइब गर्नु पर्यो रे। AEIOUलाई डिस्क्राइब गर्दा कसरी डिस्क्राइब गर्न सकिन्छ? यो भनेको भावेल लेटर्स हो भने पछाडि के भन्न सकियो त? द भावेल लेटर्स अफ इङ्ग्लिस अल्फाबेट। यसरी हामीले यसलाई डिस्क्राइब गर्न सकियो है। ल त्यस पछाडि अब अर्को हेरौँ, नम्बर बी। बी नम्बरमा दिएको छ W इक्वल्स टु 0 1 2 3 4। यहाँनिर नम्बरहरू दिएको छ र नम्बरहरूमा पनि कसरी दिएको छ? 0 पनि राखेर दिएको छ। 0 पनि राखेर दिनु भनेको के हो? होल नम्बर्स राख्नु हो। 0 इन्क्लुड भएको नम्बर सिस्टमलाई हामीले होल नम्बर्स भनेर चिन्छौँ। भनेदेखि हामीले यसलाई के भन्नु पर्यो त? W इक्वल्स टु द फर्स्ट 1 2 3 4 5 फर्स्ट 5 पहिलो 5 वटा होल नम्बर्स। ल यसरी लेख्न सकिन्छ। त्यस पछाडि सी नम्बरमा हेरौँ त। सी नम्बरमा के छ? सी नम्बरमा A इक्वल्स टु 2 3 5 7 भनेर दिएको छ। अब यसमा के हुने भयो त? A भनेको 2 3 5 र 7। 2 अनि 3 अनि 5 र 7 भनेको अब हामीले यसलाई अड नम्बर त भन्न पाइएन किनकि त्यहाँनिर 2 आएको छ। इभन नम्बर पनि भन्न पाइएन किनकि त्यहाँनिर 3 5 7 छ। भनेपछि के भन्न पाइएला त? यसलाई हामीले प्राइम नम्बर्स भन्न पाइएला। प्राइम नम्बर्स 7 सम्म मात्र छ भनेपछि प्राइम नम्बर्स लेस देन 8 भनौँ है त। द प्राइम नम्बर्स लेस देन 8 भनेर भन्न सकिन्छ। यस पछाडि डी नम्बरमा हेरौँ है त। डी नम्बरमा चाहिँ के छ भन्दाखेरि B इज इक्वल्स टु XYZ। XYZ। अब XYZ भनेको के हो त? ABCDEFGHIJKLMNOPQRSTW XYZ भने पछाडि इङ्ग्लिस अल्फाबेटको लास्टको 3 वटा लेटरहरू हो। भने यसलाई हामीले के भन्न पाइयो त? B इक्वल्स टु लास्ट 3 लेटर्स अफ इङ्ग्लिस अल्फाबेट। यो भन्न सकियो है। त्यस पछाडि अर्को क्वेसन छ, क्वेसन नम्बर ईमा C इक्वल्स टु 1 2 5 10 भनेर भनेको छ। अब यसलाई हामीले कसरी डिस्क्राइब गर्न सकिन्छ त? 1 2 5 अनि त्यस पछाडि 10 भने पछाडि यो भनेको के हुन सक्छ? 10 1 टाइम्स 10 2 टाइम्स 5 5 टाइम्स 2 अनि 10 टाइम्स 1 भने पछाडि यो भनेको फ्याक्टर्स अफ 10 भन्न सकिन्छ हामीले। C इक्वल्स टु फ्याक्टर्स अफ 10। त्यस पछाडि अर्को क्वेसन के छ? F नम्बरमा F इक्वल्स टु 5 10 उल्टो पो भएछ। F नम्बरमा D इक्वल्स टु चाहिँ हो है 5 10 15 20 छ है। अब यसले के भन्न खोजेको भन्ने कुरा हेरौँ है। यसले भन्न खोजेको चाहिँ 5 10 15 र 20। 5 10 15 20 भनिसकेपछि 5 1 जा 5 5 2 जा 10 5 3 जा 15 5 4 जा 20 भन्छ। यो भनेको फर्स्ट 4 मल्टिपल्स अफ 5 हुने रहेछ है। फर्स्ट 4 मल्टिपल्स अफ 5। अब यो भइसकेपछि अब नेक्स्ट क्वेसन सल्भ गरौँ है त। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3। 3 नम्बरको क्वेसन पढौँ पहिला अनि त्यस पछाडि सल्भ गरौँला है। एक्सप्रेस द फलोइङ सेट्स इन सेट बिल्डर मेथड। फलोइङ सेट्स इन सेट बिल्डर मेथड। यो भनेको छ है
र हाम्रो ए नम्बरमा दिएको छ n इक्वल्स टु 1 2 3 4 5 6 7 8 9। अब यसलाई हामीले कसरी देखाउनु पर्यो त? यसलाई हामीले चाहिँ सेट बिल्डर मेथडबाट देखाउनु पर्यो। सेट बिल्डर मेथडमा के चाहिन्छ? एउटा पर्टिकुलर एलिमेन्ट रिप्रेजेन्ट गर्ने, त्यसलाई सच द्याट भनेर त्यसले के देखाउँछ भन्ने लेख्ने। एक्स भनेको के हो त? यहाँनिर हेर्दाखेरि 1 2 3 4 5 6 7 8 9 सम्म छ। यो भनेको त नेचुरल नम्बर्स हो र फेरि यो 9 सम्म मात्र छ, 10 पुगेको छैन भनेपछि लेस देन 10 भन्न पाइएला। एक्स इज अ नेचुरल नम्बर। यो पहिला नेचुरल नम्बर हो भन्ने। त्यस पछाडि यहाँनिर कमा राखेर यो कहाँसम्म छ? 9 सम्म मात्र छ भनेपछि एक्स इज लेस देन 10 भन्ने सकियो। यसरी देखाउने है। ल अब बी नम्बर हेर्नुहोस् त। बी नम्बरमा के भनेको छ? डब्ल्यु इक्वल्स टु 0 1 2 3 4। यो भनेको होल नम्बर होला किनकि यहाँनिर 0 पनि आएको छ भने डब्ल्यु इक्वल्स टु के भन्न पाइयो त? डब्ल्यु इक्वल्स टु एक्स भनेर हामीले यहाँ भएको इलिमेन्टलाई रिप्रेजेन्ट गरौँ भनेदेखि एक्स सच द्याट एक्स इज ए होल नम्बर। र यो कहाँसम्म पुगेको छ? 4 सम्म मात्र पुगेको छ भनेपछि हामीले के भन्न पाइएला त? एक्स भनेको 5 पुग्दैन, 4 सम्म मात्र छ भने लेस देन 5 भन्न सकिन्छ। सकियो। ल अब सी नम्बर हेरौँ है। ए इक्वल्स टु 2 3 5 7 भनेको के हुने भयो त? ए इक्वल्स टु 2 3 5 7 भनेको त प्राइम नम्बर्स हो थियो है। भनेपछि एक्स सच द्याट, एक्स सच द्याट के हुने भयो? एक्स भनेको प्राइम नम्बर हो। पहिला यो लेख्नु पर्यो, इज अ प्राइम नम्बर। प्राइम नम्बर। अनि एक्स कहाँसम्म छ? 7 सम्म छ भनेपछि एक्स लेस देन 8 लेख्न पाइयो। 8 भन्दा कम हो नि त 7, 7 सम्म मात्र छ नि त, त्यही भएर है। त्यस पछाडि हामी जान्छौँ कतिमा? डी नम्बरमा। डी नम्बरमा के भनेको छ त? बी इक्वल्स टु एक्स वाई जेड भनेर भनेको छ। अब यो भनेको के हुने भयो त? यहाँनिर यसलाई हामीले कसरी डिस्क्राइब गर्छौँ होला? पहिला सुरुमा त एउटा पर्टिकुलर इलिमेन्टलाई डिस्क्राइब गर्नु पर्यो है। अब यसमा हामीले जस्तै बी इक्वल्स टु, मैले यहाँनिर अहिले अर्को एक्स लिइरहेको थिएँ, अहिले अर्कै युज गरेँ है। ए हो सच द्याट ए इज लास्ट 3 लेटर्स। अघि नै पनि हामीले माथि डिस्क्रिप्सनमा पनि यो कुरा हेरेको नै थियौँ, अफ इङ्ग्लिस अल्फाबेट। त्यस पछाडि ई नम्बरमा हेरौँ। ई नम्बरमा चाहिँ के हुने भयो त? यहाँनिर क्वेसन सोधेको छ सी इक्वल्स टु 1 2 5 10, ठ्याक्कै अहिलेको जस्तै भयो। अब यसलाई हामीले के भन्न सकिन्छ? सी भनेको चाहिँ फ्याक्टर अफ 10 भनेर अघि भनेको थियौँ। एक्स सच द्याट एक्स इज ए फ्याक्टर अफ 10। त्यस पछाडि ईबाट एफ नम्बर। एफ नम्बरमा चाहिँ डी इक्वल्स टु 5 10 15 20 भनेको छ। यो भनेको चाहिँ खासमा के भयो त? डी इज इक्वल्स टु एक्स सच द्याट एक्स इज मल्टिपल अफ 5। 5 को मल्टिपल कहाँसम्म छ? 20 सम्म छ भने पछाडि यसलाई हामीले एक्स इज लेस देन अर इक्वल्स टु 20 लेख्न पनि सक्नुहुन्छ। यो तलपट्टि यो अर इक्वल्स टु दिन मन छैन भने यहाँनिर 21 लेखिदिनुहोस्, यो पनि कुरा मिल्छ है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्टमा। नेक्स्ट भनेको हामीले यहाँनिर कार्डिनल नम्बर अफ सेट्सको बारेमा पढ्नुपर्ने हुन्छ है। नम्बर अफ सेट्स। ल कार्डिनल नम्बर अफ सेट्स जानुभन्दा अगाडि तपाईँहरूलाई 10 सेकेन्ड्स रेस्ट है। एकछिन रेस्ट गर्नुहोस् अनि हामी कार्डिनल नम्बरको बारेमा फेरि पढ्नेछौँ। अब कार्डिनल नम्बरमा के पढ्छौँ भन्ने कुराहरू हामी यहाँनिर तपाईँहरूलाई 10 सेकेन्ड रेस्ट पछाडि कुरा गर्छौँ है त। ल भयो होला है। भयो होला भनेदेखि अब हामी कुरा गरौँ। कार्डिनल नम्बर अफ अ सेट भन्नको लागि चाहिँ सुरुमा हामीलाई कार्डिनल नम्बर भनेको के हो बुझ्नुपर्छ। कुनै पनि सेटको कार्डिनल नम्बर भनेर भनेको छ भने त्यसले चाहिँ के भन्न खोजेको हो भन्दा त्यो सेटमा कतिवटा इलिमेन्ट छ भनेर भन्न खोजेको हो।
नम्बर अफ इलिमेन्ट्स अफ अ सेट, त्यो सेटमा कतिवटा चाहिँ इलिमेन्ट छ भन्ने कुरा नै हाम्रो कार्डिनल नम्बर भन्न खोजेको हो, भनेर कार्डिनल नम्बरले त्यही कुरा भन्न खोजेको हो। जस्तै मसँग यहाँनिर a इक्वल्स टु 2 4 6 8 छ अरे, अथवा b इक्वल्स टु x y w v छ अरे, अथवा c इक्वल्स टु एप्पल म्याङ्गो किवी बनाना छ अरे। भनेदेखि यहाँनिर हामीले अब कार्डिनल नम्बर अफ ए भनेर के भन्ने भयौँ त, यसमा कतिवटा इलिमेन्ट छ, एउटा दुईटा तिनवटा चारवटा, भने कार्डिनल नम्बर अफ ए भनेको 4 हुने रहेछ भनेर भन्छौँ। त्यसै गरी कार्डिनल नम्बर अफ बी भनेर भन्यो भने एउटा दुईटा तिनवटा चारवटा छ भने यसलाई पनि हामीले 4 भन्छौँ। र कार्डिनल नम्बर अफ सी भन्यो भने 1 2 3 4 भयो, यसलाई पनि 4 नै रहेछ, सबै 4 भएछ है। ल यसलाई हटाइदिउँ है त, दुईटालाई हटाइदिउँ, मैले यहाँनिर दुईटा मात्र लिएँ, यो भयो भनेदेखि यहाँनिर एउटा दुईटा मात्रै भयो, 2 लेखेँ। यो भनेको कार्डिनल नम्बर भयो। एउटा सेटमा कतिवटा इलिमेन्ट छ भनेर हेर्नु नै त्यसको कार्डिनल नम्बर हो। र यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ, एन अफ ए भनेर भन्छौँ। यो ए को कार्डिनल नम्बरलाई चाहिँ हामीले के भन्छौँ त, एन अफ ए, अथवा यो एनलाई चाहिँ कार्डिनालिटी भन्छ, यो ब्र्याकेटलाई चाहिँ अफ भन्छ र भित्रपट्टिलाई ए भन्छ। कार्डिनालिटी अफ ए इक्वल्स टु 5, 4 छ त्यहाँनिर 4 है। यहाँनिर यसबाट यो हेर्दाखेरि के बुझिन्छ त, ए भन्ने एउटा सेटमा 4वटा मात्र इलिमेन्ट रहेछ भन्ने बुझिन्छ है। ल अब योसँग रिलेटेड यहीसँग आधारित भएर हामीसँग यहाँनिर केही टाइप्स अफ सेटहरू हुन्छन्, सेट्सको टाइपहरू। सेट्स हामीसँग चाहिँ यहाँनिर एउटा हुन्छ एम्प्टी सेट, यसलाई नल सेट पनि भन्छ। अब एम्प्टी सेट भनेको कस्तो सेटलाई भनिन्छ भन्दाखेरि जसमा एउटा पनि इलिमेन्ट छैन, इलिमेन्ट नै नभएको सेटलाई हामीले एम्प्टी सेट भनेर भन्छौँ। एउटा पनि इलिमेन्ट नभएको सेटलाई भनेको के भयो त, कस्तोलाई एउटा पनि इलिमेन्ट नभएको भनेको कस्तो भयो त, एम्प्टी भयो, केही पनि छैन त्यसभित्र। अब ए इक्वल्स टु एम्प्टी देखाउनको लागि हामीले के युज गर्छौँ, यहाँभित्र त केही पनि छैन भने यत्तिकै क्लोज गरिदिन्छौँ, भित्र केही पनि छैन है। एम्प्टी सेटलाई यसरी देखाउन पनि सकिन्छ, अथवा यस्तो गोलो बनाएर यस्तो गर्न पनि सकिन्छ। यसलाई के भन्छ, 5 भनेर भन्छ है। यो गोलो बनाएर यस्तै तानेकोलाई 5 भनेर भन्छ, 5 है, 5 भन्छ। यसमा चाहिँ एउटा पनि इलिमेन्ट हुँदैन। त्यस पछाडि अर्को हुन्छ हामीसँग युनिट अर सिङ्गलटन। युनिट अर सिङ्गलटन सेट भनेको कस्तो हुन्छ भन्दाखेरि युनिट अर सिङ्गलटनमा चाहिँ एउटा मात्र इलिमेन्ट, यसमा चाहिँ यसको कार्डिनालिटी अफ ए भनेको 0 हुन्छ है। र एउटा मात्र इलिमेन्ट, ठ्याक्कै एउटा मात्र इलिमेन्ट भयो भने त्यसलाई हामीले के भनिन्छ त, त्यसलाई हामीले युनिट अर सिङ्गलटन भनेर भनिन्छ। यसको कार्डिनालिटी 1 हुन्छ। कार्डिनालिटी यहाँनिर कुनै एउटा सेट छ भने, जस्तै सेट ए भयो भने सेट ए को कार्डिनालिटी 1 हुन्छ है सिङ्गलटनमा। त्यस पछाडि हुन्छ फाइनाइट सेट भनेको चाहिँ कस्तो हो भन्दाखेरि यस्तो खालको सेटलाई हामीले फाइनाइट सेट भन्छौँ, जसमा चाहिँ भएको इलिमेन्ट्सहरू हामीले काउन्ट गर्न सकिन्छ। काउन्टेबल नम्बर्स अफ इलिमेन्ट छ, जस्तै 1 वटा 100 वटा 1000 वटा 10,000 वटा 15,000 वटा यस्तो इलिमेन्टहरू भयो, जसलाई हामीले वर्डमा एक्सप्रेस गरेर अथवा नम्बरमा एक्सप्रेस गरेर लेखेर यतिवटा चाहिँ छ है भनेर भन्न सकिन्छ। त्यो भनेको के भयो, फाइनाइट सेट भयो। फाइनाइट नम्बर अफ इलिमेन्ट्स भएकोलाई हामीले फाइनाइट सेट भनेर भन्छौँ। अनि त्यस पछाडि हुन्छ अर्को इन्फाइनाइट सेट। इन्फाइनाइट सेट भनेको कस्तो हो भन्दाखेरि इन्फाइनाइट सेट भनेको चाहिँ यस्तो सेट जसमा कतिवटा इलिमेन्ट छ भनेर हामीले काउन्ट गर्नै सकिँदैन के, त्यति धेरै, कतिकै एकदमै धेरै भयो भने अब कति काउन्ट गर्नै सकिँदैन। काउन्ट गर्दा गर्दा आफू थाकिसक्यो, उतापट्टि काउन्टै सकिँदैन, धेरै छ भने हो, त्यस्तोलाई चाहिँ हामीले के भनिन्छ, इन्फाइनाइट सेट भनेर भनिन्छ। सबैको एक एउटा इक्जाम्पल दिन्छु है। अब एम्प्टी सेटमा हेर्नु पर्दाखेरि मैले के भन्न सक्छु त,
एम्प्टी सेटमा चाहिँ यहाँनिर के लेख्न सकिन्छ A इक्वल्स टु सेट अफ odd number between 1 and 2 भनेर। अब 1 र 2 को बिचमा त एउटा पनि odd number हुँदैन, यो एम्प्टी सेट भयो। त्यसै गरी यसमा चाहिँ मैले के भन्न सक्छु A इक्वल्स टु सेट अफ हाइएस्ट माउन्टेन इन द वर्ल्ड। एउटा मात्र छ सबभन्दा हाइएस्ट माउन्टेन भनेको, त्यो भनेको नि कुन हो, माउन्ट एभरेस्ट त्यति नै हो, त्यो भन्दा अर्को त छैन। ल त्यस पछाडि माउन्टेन इन द वर्ल्ड, त्यस पछाडि अब फाइनाइट सेट। फाइनाइट सेट भनेको के हुन सक्छ A इक्वल्स टु सेट अफ होल नम्बर्स लेस देन 1 ट्रिलियन। ल 1 ट्रिलियनसम्म त हामीले काउन्ट गर्न सकिन्छ नि त, तर त्योभन्दा अब माथि कतातिर छ त्यो धेरै चाहिँ सकिँदैन। अर्को चाहिँ हामीले के भन्न सकिन्छ मल्टिपल्स अफ 1 ग्रेटर देन 3 भनेर। अब यो भनेको के भयो, 3 भन्दा ग्रेटर हामीले सबै 1 को मल्टिपलहरू लिने भयौँ। अब के आउने भयो 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 गर्दै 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 यो कहाँसम्म पुग्छ मलाई पनि थाहा छैन, यो धेरै टाढा जानेवाला छ। कहाँसम्म पुग्छ यसको कार्डिनालिटी कति हो मलाई थाहा छैन है, काउन्ट गर्न सकिँदैन। त्यस्तो भनेको के भयो त, त्यस्तो भनेको चाहिँ इन्फाइनाइट सेट भयो। अब हामी पढ्छौँ सेट रिलेसन, दुईटा सेटहरू बिचको रिलेसन है। अब सेट रिलेसन हेरौँ। सेट रिलेसनमा हामीले पढ्नुपर्छ पहिला सुरुमा इक्वल सेट। दुईटा सेटहरूलाई हामीले कहिले इक्वल भन्न पाइन्छ भन्ने कुरा हो यसमा चाहिँ। अब दुईटा सेटहरू मैले यहाँनिर लिएँ, जस्तै एक्जाम्पलको लागि एमा लिएँ सेट अफ प्राइम नम्बर्स भन्दा नि इभन नम्बर्स बिट्विन 1 and 9 भनेर। अनि B इक्वल्स टु चाहिँ 2 4 6 8 भनेर। अब हेर्नुहोस् त इभन नम्बर्स बिट्विन 1 and 9 भनेको के भयो, इभन नम्बर्स बिट्विन 1 and 9 भनेको पनि यही 2 4 6 8 त हो नि, र 2 4 6 8 भनेको त आफैमा 2 4 6 8 भयो। इक्वल सेटमा के हुन्छ भन्दाखेरि त्यहाँनिर माथिपट्टि जे इलिमेन्टहरू हुन्छ तल पनि त्यही इलिमेन्ट भयो भने दुईवटा सेटमा एउटै इलिमेन्ट आयो भने तिनीहरूलाई हामीले के भन्छौँ त इक्वल सेट्स भनेर चिन्छौँ। दुईटैको इलिमेन्ट्सहरू सबै एउटै है, सबै इलिमेन्ट्स एउटै भयो भने त्यसलाई हामीले इक्वल सेट्स भनेर चिन्छौँ। र यसलाई कसरी देखाउँछौँ, A इक्वल्स टु B भनेर देखाउँछौँ। त्यस पछाडि छ अर्को इक्विभ्यालेन्ट सेट्स। इक्विभ्यालेन्ट सेट्स भनेको चाहिँ कस्तोलाई भनिन्छ भन्दाखेरि P इक्वल्स टु जस्तै मैले यहाँनिर 1 3 5 7 9 भने, अनि Q इक्वल्स टु 2 4 6 8 10 भने। अब यिनीहरूलाई हामीले इक्विभ्यालेन्ट सेट्स भन्न सकिन्छ। इक्विभ्यालेन्ट सेट्स चाहिँ कहिले हुन्छ भन्दाखेरि जब त्यहाँनिर तिनीहरूको कार्डिनल नम्बर इक्वल हुन्छ। कार्डिनल नम्बर इक्वल भयो भने, जस्तै यहाँनिर P को कार्डिनल नम्बर भनेको के भयो त, P को कार्डिनल भनेको 1 2 3 4 5 भयो, र Q को कार्डिनल नम्बर भनेको कति भयो त 1 2 3 4 5 भयो। यस्तो केसमा चाहिँ हामीले यिनीहरूलाई के भन्न सकिन्छ त, P इज इक्विभ्यालेन्ट टु Q है। यस्तो साइनले इक्विभ्यालेन्ट देखाउँछ। यसलाई इङ्ग्लिसमा टिल्डे भनेर भन्छ है, इङ्ग्लिसमा यो साइनलाई टिल्डे भन्छ। म्याथमेटिक्समा चाहिँ हामीले यसलाई इक्विभ्यालेन्ट भनेर देखाउन युज गरिन्छ है। यो भयो इक्विभ्यालेन्ट सेटको कुरा। त्यस पछाडि ओभरल्यापिङ सेट्स।
ओभरल्यापिङ सेट्स भनेको चाहिँ कस्तो सेट्सलाई हामीले ओभरल्यापिङ भनिन्छ त? यस्तो सेटहरू जसको चाहिँ केही इलिमेन्टहरू कमन हुन्छन् है, बिचमा केही इलिमेन्ट मात्र कमन हुन्छ भने त्यसलाई हामीले के भनिन्छ? ओभरल्यापिङ सेट्स भनिन्छ। जस्तै मैले A इक्वल्स टु AEIOU भने रे, अनि B इक्वल्स टु ABCDE भने रे। यहाँनिर के हुन्छ त? यो A र यो A, अनि यो E र यो E, यो त दुइटैमा छ। यसरी कुनै एउटा इलिमेन्ट, कम्तीमा एउटा इलिमेन्ट चाहिँ दुइटैमा कमन भयो भने, दुइटैमा आयो भने कुनै एउटा इलिमेन्ट भने त्यस्तोलाई हामीले ओभरल्यापिङ सेट्स भनेर चिन्छौँ है। ल यो भइसके पछाडि अर्को छ डिसजोइन्ट सेट। डिसजोइन्ट सेट्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि, जस्तै मसँग A इक्वल्स टु के छ? AEIOU छ अरे, अनि B इक्वल्स टु चाहिँ के छ अरे त? FGHJ छ अरे। अब यस्तो भयो भने यहाँनिर के भयो त? यहाँ भएको इलिमेन्ट एकातिरको छुट्टा छुट्टै कुराहरू भयो, यताको छुट्टै भयो। यहाँनिरको कुनै पनि एउटा इलिमेन्ट अर्कोसँग गएर मेल खाँदैन, कुनै पनि एउटा इलिमेन्ट अर्कोसँग मेल खाँदैन, दुइटैमा छुट्टा छुट्टै खालको सेटहरू छ भनेदेखि त्यसलाई हामीले के भनिन्छ? डिसजोइन्ट सेट भनेर भनिन्छ है। डिसजोइन्ट सेट भनेर यसरी भनिन्छ। अनि त्यस पछाडि अब हामी यो एउटा भेन डायग्राम भन्ने हुन्छ। भेन डायग्राममा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कुनै सेटलाई एउटा सर्कलभित्र राखेर त्यसलाई रिप्रेजेन्ट गर्छौँ, सर्कल अथवा ओभल सेपमा। अब यो भेन डायग्राम चाहिँ हामी ओभरल्यापिङ सेट र डिसजोइन्ट सेटको लागि चाहिँ हेर्छौँ है। ओभरल्यापिङ सेट र डिसजोइन्ट सेटमा के हुन्छ भन्ने कुरा देखाउँछु। यहाँनिर यतापट्टि भएको सेट A, यतापट्टि भएको सेट B। ओभरल्यापिङ भयो भने के हुन्छ? यो सेट र अर्को सेट यहाँनिर एउटा यतिमा हुँदाखेरि चाहिँ यहाँनिर केही पनि कमन हुँदैन, तर यो अलिकति भित्र जाने बित्तिकै के हुन्छ त? यति भाग त दुइटैको एउटै भागमा आयो नि त, एउटै कमन भयो नि त हो। भनेपछि यो भित्रपट्टि ओभरल्याप भनेको चाहिँ यहाँनिर केही कमन भयो भने यो यति भित्र पनि जान सक्छ, यतिमा पनि हुनसक्छ, टोटल्ली कमन पनि हुनसक्छ। यो भनेको इक्वल सेट भयो है। टोटल्ली सबै कुरा एउटै हुन पनि सक्छ, अथवा केही अंश मात्र, यति मात्र, यति मात्र, यति मात्र, यति मात्र, अथवा यति धेरै, यसरी केही भाग चाहिँ यहाँनिर कमन आयो भने त्यसलाई हामीले ओभरल्यापिङ भन्छौँ, र केही भाग पनि कमन आएन, यसरी बाहिर बस्यो भने त्यसलाई हामीले डिसजोइन्ट भनेर भन्छौँ है। ल यो भइसके पछाडि अब हामी पढ्छौँ सबसेट्सको बारेमा। सबसेट्स भनेको चाहिँ के हो भन्दाखेरि कुनै एउटा सेटको छोटा प्याकेटलाई हामीले सबसेट भनेर चिनिन्छ। एउटा सेटभित्रको सानो सेटलाई हामीले सबसेट भनेर चिनिन्छ। जस्तै A इक्वल्स टु 1 2 3 4 5 6 7 8 छ अरे, अनि मैले B निकालेँ यहीँको कुनै इलिमेन्टहरू लिएर है। यो 2 लिएँ, 4 लिएँ, अनि 6 लिएँ, अनि 8 लिएँ, यसैको कुनै इलिमेन्टहरू झिकेर यही माथिको इलिमेन्टको सेटको कुनै कुनै पार्टहरूको इलिमेन्टहरू झिकेर मैले यहाँनिर अर्को एउटा सेट त्यसैबाट बनाइदिएँ भने त्यसलाई हामीले यो तलकोलाई चाहिँ माथिको सबसेट हो भनेर भन्न सकिन्छ है। B इज सबसेट अफ A भनेर यसरी देखाउँछ। यो सिम्बलले चाहिँ के जनाउँछ त? सबसेट भनेर जनाउँछ है। यस्तो हुन्छ C जस्तो, तर अलिकति भित्रपट्टि यस्तो गहिरो हुन्छ। यसलाई हामीले सबसेट हो भनेर देखाउनको लागि युज गर्छौँ। र यसलाई कसरी पढ्ने? B इज सबसेट अफ A भनेर पढ्ने है। र यसलाई अब डायग्राममा हेर्नुपर्दा हामीसँग कुनै एउटा ठुलो खालको सेट हुन्छ, यही सेटको केही भाग मिलेर अर्को सेट यतापट्टि बन्यो भने, अर्को सेट यतापट्टि बन्यो भने यो पुरै सेट नै ठुलो सेटको भित्र पर्यो भने यसलाई हामीले सबसेट भनेर भनिन्छ। B चाहिँ A को सबसेट हो भनेर भन्न पाइन्छ। ल यो भइसके पछाडि अब हामी जान्छौँ युनिभर्सल सेट। अब युनिभर्सल सेट भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा सर्टेन चिजको लागि, एउटा रिलेटेबल चिजको लागि त्यसलाई कन्टेन गर्ने, त्यो त्यहाँ भएको सबैलाई कन्टेन गर्ने चिज भनेको खासमा चाहिँ एउटा
युनिभर्सल सेट हुन्छ। जस्तै युनिभर्सल सेट तपाईँहरूलाई बुझाउनको लागि युनिभर्सल सेट भनेको एउटा यस्तो कस्तो नम्बर भनेदेखि मैले चाहिँ जस्तै यु भनेको चाहिँ सेट अफ नेचुरल नम्बर्स, यहाँनिर यो युनिभर्सल सेट भनेको के पर्यो, नेचुरल नम्बर जति सबै हामीले एउटा युनिभर्सल सेट बनाउँछौँ भने त्यहाँभित्र अरू केही सेटहरू बनेको हुन्छ। अरू केही सेटहरू बनेको हुन्छ भने त्यसलाई कन्टेन गर्ने सबैभन्दा ठुलो सेट चाहिँ के हुन्छ, युनिभर्सल सेट हुन्छ। यति बुझ्दा हुन्छ है। युनिभर्सल सेट भनेको के हुन्छ अरे त, युनिभर्सल सेट भनेको चाहिँ एउटा यस्तो ठुलो सेट हो जसको चाहिँ केही पार्टहरू मिलेर हामीले अरू सेटहरू बनाइन्छ है। जस्तै मैले u इक्वल्स टु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 यति भने रे। अनि a इक्वल्स टु चाहिँ 1 2 3, b इक्वल्स टु 4 7 8, c इक्वल्स टु 10 12 13 र d इक्वल्स टु 2 4 6 8 10 यस्तो भने रे। भनेदेखि यहाँनिर यो ठुलो भनेको के हुन्छ त, मेरो युनिभर्सल सेट हुन्छ र यसबाट नै यहाँनिर केही अरू सेटहरू बनिएको हुन्छ। एउटै कुराहरू यहाँनिर हामीले अब जस्तै नेचुरल नम्बर्सहरू मात्र लिएको छ भने नेचुरल नम्बरहरूको यहाँनिर यो ठुलो भनेको एउटा युनिभर्सल सेट भयो र अरू सेटहरू भनेको त्यसकै अब सबसेटमा लिन पनि सक्नुहुन्छ तपाईँहरूले, किनकि अरू सेटहरू युनिभर्सल सेटभित्र परेको सबै सेटहरू चाहिँ युनिभर्सल सेटको सबसेट नै हुन्छ। यस पछाडि अब अर्को चाहिँ युनिभर्सल सेटलाई कसरी देखाइन्छ भन्दा हामीले यहाँनिर यो एउटा चाहिँ यो क्यापिटल युबाट देखाइन्छ, यो क्यापिटल यु भयो यसरी है। अर्को चाहिँ जाई भन्ने हुन्छ, यसरी बनाइन्छ है, यस्तो खालको हुन्छ। यसलाई हामीले जाई भनेर चिन्छौँ है। मैले यहाँनिर देखाएको पनि यो जाई नै हो है। यहाँनिर माथिपट्टि कता हो यो जाई, मैले पहिले पनि बनाएको थिएँ। यो सिम्बल भनेको जाई हो है। यसलाई जाई भनेर भन्छ, PXI हुन्छ यसको स्पेलिङ चाहिँ, तर हामीले यसलाई जाई भनेर प्रनाउन्स गर्छौँ। ल यसरी तपाईँहरूले देखाउन सक्नुहुन्छ एउटा युनिभर्सल सेटलाई। अब यो भइसके पछाडि हामी योसँग रिलेटेड केही एक्सर्साइजको प्रब्लमहरू चाहिँ सल्भ गरौँ है त। ल क्वेसन नम्बर 1 देखि स्टार्ट गरेँ है मैले। 1 नम्बरमा के भनेको छ, कपी दिज सेट्स and write whether they are empty अथवा यसलाई नल पनि भन्छ, नल, सिङ्गलटन, फाइनाइट or infinite set। यो छ र ए नम्बरमा भनेको छ a इक्वल्स टु odd numbers between 6 and 8। 6 र 8 को बिचको odd नम्बर। 6 र 8 को बिचको odd नम्बर भनेको के हुन्छ, 7। 6 र 8 को बिचमा एउटा मात्र odd नम्बर हुन्छ। एउटा मात्र इलिमेन्ट भएकोलाई के भन्छ, सिङ्गलटन। त्यस पछाडि बी नम्बर हेरौँ। बी नम्बरमा चाहिँ हामीलाई के दिएको छ त, यहाँनिर b इक्वल्स टु मल्टिपल अफ 5 लेस देन 100। मल्टिपल्स अफ 5 लेस देन 100। 100 भन्दा तलको 5 को मल्टिपलहरू, यो त हामीले काउन्ट गर्न सकिन्छ नि होइन। यस्तै 20 वटा जति हुन्छ होला, यो हामीले काउन्ट गर्न सकिन्छ। 5 को मल्टिपल 100 भन्दा कम भने पछाडि यो काउन्ट गर्न सकिने भएको हुनाले यसलाई हामीले के भनियो त, फाइनाइट सेट भनेर भनियो है। त्यस पछाडि अर्को छ यहाँनिर सी नम्बरमा। सी नम्बरमा चाहिँ c इक्वल्स टु मल्टिपल अफ 5 ग्रेटर देन 100 होइन 100। अब 100 भन्दा ठुलो सबै मल्टिपल अफ 5 रे। अब मल्टिपल अफ 5 त अनि कति धेरै पो हुन्छ त। 100 भन्दा माथि त के 105 देखि उता फेरि 1005 सम्म पनि हुन्छ, 10005 पनि हो,
अझै त्योभन्दा ठुलो पनि हुन्छ, त्योभन्दा ठुलो कति धेरै हुन्छ क्या, यो त काउन्ट गर्नै सकिँदैन पो त। भनेपछि यसलाई हामीले के लेख्न पाइयो त, इन्फाइनाइट सेट लेख्न पाइयो। इन्फाइनाइट सेट। त्यस पछाडि अब हामी जान्छौँ नम्बर डीमा। डी नम्बरमा चाहिँ डी इक्वल्स टु स्क्वायर नम्बर टेन र 15 बिचको स्क्वायर नम्बर। अब 10 र 15 बिचको स्क्वायर नम्बर के होला त? 10 र 15 को बिचमा त कुनै पनि स्क्वायर नम्बर हुँदैन त। 3 को स्क्वायर 9 हुन्छ 10 भन्दा बाहिर, 10 भन्दा सानो। 4 को स्क्वायर 16 हुन्छ 15 भन्दा ठुलो। भनेपछि यसको बिचमा त केही पनि हुँदैन। केही पनि नहुनेलाई के भन्छ? नल सेट भन्छ। नल सेट है। ल यो भइसकेपछि अब हामी जान्छौँ नम्बर 2 मा। लिस्ट द एलिमेन्ट्स एन्ड राइट द कार्डिनल नम्बर अफ दिज सेट्स। पहिला लिस्ट गर्नुपर्ने अनि कार्डिनल नम्बर लेख्नुपर्ने। एलिमेन्ट्स एन्ड राइट द कार्डिनल नम्बर अफ दिज सेट्स। पहिला सुरुमा लिस्ट गर्नु पर्यो। एमा दिएको छ ए इक्वल्स टु होल नम्बर्स लेस देन 6। होल नम्बर्स लेस देन 6 है। 6 भन्दा कमको होल नम्बरहरू भनेको के हुने भयो त? होल नम्बर भन्ने बित्तिकै 0 देखि स्टार्ट हुन्छ र यो चाहिँ 6 भन्दा कम सबै 2, 3, 4, 5 सम्म जाने भयो। यो 6 मा पुगेन, किन भन्दा त्यो भन्दा लेस मात्रै कुरा छ। लेटर्स अफ वर्ड स्कुल। अनि कार्डिनल पनि त लेख्नु पर्ने हो नि है। ल यहाँनिर कति आयो त कार्डिनल भनेको? ए को कार्डिनल भनेको 1 2 3 4 5 6, 6 वटा एलिमेन्ट छ, 6 भयो। ल बी नम्बरमा हेर्नुहोस् त। बी नम्बरमा भनेको छ सी इक्वल्स टु लेटर्स अफ द वर्ड स्कुल। यसको कार्डिनल नम्बर भनेको के हुने भयो त? सी इक्वल्स टु, पहिला लिस्ट गरौँ, SCHOL है। र यसलाई छुट्याउनको लागि यहाँनिर कमा पनि लेख्नुपर्छ। अनि यहाँनिर हामीले दुईवटा हो किन लेखेनौँ? किनकि सेटमा एउटा चिजलाई, एउटा एलिमेन्टलाई एकचोटि मात्र लेख्ने हो, दुईचोटि होइन है। ल यो भइसके पछाडि अब यसको कार्डिनल नम्बर भनेको कति आयो त? सी इक्वल्स टु एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 5। त्यस पछाडि हाम्रो सी नम्बर। सी नम्बरमा चाहिँ के भनेको छ त यहाँनिर? डी इज इक्वल्स टु एक्स सच द्याट एक्स इज कम्पोजिट भनेर भनेको छ। एक्स इज ए कम्पोजिट नम्बर अब एक्स भनेको के हो अरे? कम्पोजिट नम्बर हो अरे। भनेदेखि यसलाई हामीले कसरी लेख्न सकियो त? कम्पोजिट नम्बर लेस देन 10, 10 भन्दा कम मात्र। फेरि अब यसमा के आयो त? एउटा 4 अनि 6 अनि 8 अनि 9 यति मात्र पर्यो। यहाँनिर कतिवटा एलिमेन्ट छ काउन्ट गर्नुहोस् त? 1 2 3 4 भने यसको कार्डिनल नम्बर 4 भयो। त्यस पछाडि अब जाउँ हामी डी नम्बरमा। डी नम्बरमा बी इक्वल्स टु फ्याक्टर्स अफ 15। यो भनेको के भयो त? फ्याक्टर्स अफ 15 भनेको 15 को फ्याक्टर कति? 1 3 5 अनि 15 यति नै हुन्छ है। अब यसको कार्डिनालिटी लेख्नु पर्दा कति कति आयो त? 1 2 3 4 5, 4 कि 5? 4 है, 4। ल यो भयो हाम्रो कार्डिनालिटी यसको, बी को कार्डिनल नम्बर। त्यस पछाडि जाउँ हामी नम्बर 3 मा है। के भनेको छ? स्टेट विथ रिजन्स whether
The following pairs of sets are equal or equivalent. Following pairs of sets are equal or equivalent भनेर भनेको छ। अब यसमा चाहिँ हामीले के हेर्न सक्छौं भन्दा फर्स्टमा चाहिँ हामीलाई a equals to whole number less than 5 whole numbers less than 5 र b भनेको दिएको छ 1 2 3 4 5 पहिला सुरुमा होल नम्बर लेस देन 5 भन्ने बित्तिकै के आउने भयो त होल नम्बर भनेको a equals to 0 1 2 3 4 5 परेन किनकि लेस देन 5 भनेको छ। अब b भनेको चाहिँ के छ 1 2 3 4 5 अब यिनीहरु इक्वल त छैन किन भन्दा एउटामा 0 छ एउटामा 5 छ छुटा छुटै कुरा भइहाल्यो तर यिनीहरुको कार्डिनल नम्बर चाहिँ एउटै छ है। यहाँनेर एउटा दुईटा तीनटा चारवटा पाँचवटा यसमा पाँचवटा एलिमेन्ट छ यसमा 1 2 3 4 5 पाँचवटा एलिमेन्ट छ। हियर यहाँनेर के छ त कार्डिनालिटी अफ a र कार्डिनालिटी अफ b इक्वल छ। सो कार्डिनालिटी मात्र इक्वल भएको एलिमेन्टहरु फरक भएकोलाई के भन्छ इक्विभ्यालेन्ट सेट भन्छ। a इज इक्विभ्यालेन्ट टु b भन्ने। अब b नम्बर हेरौं p equals to x such that x is a composite is a prime number है prime number is a prime number x is less than 10 भनेको छ and q equals to 7 5 3 2 भनेर भनेको छ। अब यहाँनेर हामीलाई प्राइम नम्बरको कुरा गरेको छ भने p भनेको के भयो लेस देन 10 को प्राइम नम्बरहरु भनेको के आउला 2 3 5 7 यति आउला र q भनेको पनि के छ 7 3 7 5 3 5 3 2 अब यहाँनेर 2 र 2 एउटै भयो 3 र 3 एउटै भयो 5 र 5 एउटै भयो 7 र 7 एउटै भयो सबै एलिमेन्टहरु यहाँनेर के भएको रहेछ त एउटै रहेछ। सबै एलिमेन्ट एउटै भयो भने हामीले यसलाई के भन्न पाइन्छ त यिनीहरुलाई इक्वल सेट भन्न पाइन्छ p equals to q लेख्ने सकियो। अब त्यसपछि अर्को क्वेशन छ क्वेशन नम्बर 4 4 नम्बरमा चाहिँ हामीलाई यहाँनेर के भनेको छ हेरौं है त 4 नम्बरमा पनि यस्तै खालको क्वेशन हो स्टेट यही कुराहरु छ म यहाँनेर केही चेन्ज छ त्यो कुरा म अहिले तल देखाउँछु। यो क्वेशन छ र यहाँनेर हामीलाई चेन्ज भनेको चाहिँ आर ओभरल्यापिङ अर डिसजोइन्ट यति कुरा छ। ओभरल्यापिङ अर डिसजोइन्ट यो छ है। अब यहाँनेर स्टेट विथ रिजन्स वेदर द फलोइङ पेयर्स अफ सेट्स आर ओभरल्यापिङ अर डिसजोइन्ट। अब यसमा चाहिँ हामीलाई ओभरल्यापिङ छ कि डिसजोइन्ट छ त्यो कुरा चिन्नु पर्ने हो। जस्तै ए नम्बरमा हामीलाई सोधेको छ a equals to factors of 12 and factors of 18 factors of 18 र factors of 12। अब a भनेको के भयो factors of 12 के हुन्छ 1 2 3 4 6 12 b भनेको के पर्छ त factors of 18 1 2 3 6 9 18 अब यहाँ हेर्नुस् त यहाँनेर 1 2 3 1 2 3 यति कुराहरु के भयो कमन भयो। कमन आयो भने के हुन्छ त त्यस्तोलाई हामीले के भनिन्छ ओभरल्यापिङ सेट्स भनिन्छ। हियर 1 2 and 3 are common for both elements both sets so they are overlapping sets। यो भयो। यस पछाडी जाउँ हामी बी नम्बरमा।
बी नम्बरमा चाहिँ के भनेको छ, बी नम्बरमा चाहिँ यहाँनिर एउटा चाहिँ दिएको छ फर्स्ट 5 मल्टिपल्स अफ 4 अनि फर्स्ट 5 मल्टिपल्स अफ 7। फर्स्ट 5 मल्टिपल्स अफ 4 अनि q इक्वल्स टु फर्स्ट 5 मल्टिपल्स अफ 7। अब यहाँनिर फर्स्ट 5 मल्टिपल्स अफ 4 भनेको p भनेको के हुने भयो त 4 8 12 16 20। त्यस पछाडि q भनेको के भयो त फर्स्ट 5 मल्टिपल्स अफ 7 भनेको के भयो 7 14 21 अनि 28 अनि 35। अब यहाँ त कुनै पनि इलिमेन्टहरु कमन छैन, छुट्टाछुट्टै छ सबै भनेदेखि यसलाई हामीले के भन्न पाइयो त p एन्ड q आर डिसजोइन्ट भनेर भन्न पाइयो, डिसजोइन्ट है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 5। के भनेको छ यहाँनिर इन द फलोइङ पेयर्स अफ सेट्स state which one is universal set or subset भनेर भनेको छ। कुन युनिभर्सल सेट हो कुन सबसेट हो भनेर भनेको छ। अब यहाँनिर फर्स्टमा दिएको छ क्वेसन नम्बर ए नम्बरमा हेरौँ त w इक्वल्स टु होल नम्बर लेस देन 20 भन्दा सानो होल नम्बर्स। अब 20 भन्दा सानो होल नम्बर्स के हुने भयो त पहिला सुरुमा त यसको क्वेसन अर्को पनि छ यहाँनिर ई पनि दिएको छ इभेन नम्बर इभेन नम्बर्स लेस देन 20। ल यो भयो है। अब होल नम्बरमा के पर्छ इभेन नम्बरमा के पर्छ हेरौँ है। होल नम्बरमा के पर्यो w इक्वल्स टु 0 1 2 गर्दै गर्दै हामीले यहाँनिर 20 सम्म लेख्ने भयो है। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब त्यस पछाडि अब अर्को दिएको छ ईमा चाहिँ इभेन भनेको के भयो लेस देन 20 मा यो 20 चाहिँ पर्दैन है। इभेन नम्बर्स भनेको 2 4 6 8 10 12 14 16 18 20 पर्दैन लेस देनमा, यति भयो। अब हेर्नुहोस् त यहाँनिर यही माथिको सेटको केही अंश मिलेर यो तलको सेट बनेको छ। माथिको सेटमा भएको केही भागको कुराहरू यहाँनिर भएकै इलिमेन्टहरू तलपट्टि गएर चाहिँ के भनेको छ त अर्को एउटा सेट नै बनेको छ भने यहाँनिर w भनेको के भयो युनिभर्सल सेट भयो र w को सबसेट चाहिँ e हो। e भनेको के भयो सबसेट भयो। ल यो भइसके पछाडि अर्को छ यहाँनिर क्वेसन नम्बर b मा a इज इक्वल्स टु 1 3 5 अनि यो सबै लेखिदिन्छु मैले यहाँनिर चाहिँ छोडेको छ म चाहिँ सबै लेख्दिएँ है 9 11 13 15 17 19 र 21 यस्तो चाहिँ दिन खोजेको होला सायद। अनि b इक्वल्स टु अड नम्बर्स लेस देन 30। अड नम्बर्स लेस देन 30 मा के पर्यो एक क्वेसनै लेखेँ अड नम्बर्स अब यहाँनिर हेरौँ है त के हुन्छ। यो भनेको 1 3 5 7 9 11 13 15 17 19 21 23 25 27
29 यति कुराहरू पर्छ। अब यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दा सेट ए चाहिँ पुरै यति इलिमेन्ट्स मिलेर बनेको छ, सबै सेट ए नै यति इलिमेन्ट्स मिलेर बनेको छ भनेदेखि हामीले यहाँनिर के भन्न पाइयो त सेट बीलाई चाहिँ हामीले युनिभर्सल सेट भन्न पाइयो र सेट एलाई चाहिँ हामीले सबसेट भनेर भन्न पाइयो। ल यो भइसके पछाडि अब हामी जाम हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 6। राइट अल द पोसिबल सबसेट्स अफ द फलोइङ सेट्स। राइट अल द पोसिबल सबसेट्स अफ द फलोइङ सेट्स। ल मैले तपाईँहरूलाई अघि नै यो भन्नाले त्यहाँ सबसेट्स पढाउने बेला यो कुराहरू देखाएको थिइनँ, यो चाहिँ हामीले यहीँ एक्सर्साइजमै आएर गरौँला भनेर मैले छोडेको थिएँ। अब यो कुराहरू हेरौँ है त। यहाँनिर के भनेको छ अल द पोसिबल सबसेट्स अफ द फलोइङ सेट्स भनेको छ ए नम्बरमा दिएको छ यसरी 0 लेखेर दिएको छ। यो 0 भइसके पछाडि एउटा यसको सबसेट्स भनेको के हुन्छ भन्दाखेरि एउटा चाहिँ यो 0 नै हुन्छ, यो जे छ त्यही लेख्न पाइन्छ। एउटा केही पनि नभएको भनेको पनि यसकै एउटा पार्ट हुन्छ, एउटा नल सेट पनि राख्न पाइन्छ है। सबसेट लेख्दाखेरि तपाईँहरूले नल सेट एम्प्टी सेट पनि त्यसको सबसेट बनाएर राख्न पाउनुहुन्छ। त्यस पछाडि अब बी नम्बर। अब यसमा सबसेट भनेको के आउने भयो त यसको एउटा आई मात्रै लिन पाइएला, एउटा एस मात्रै लिन पाइएला, एउटा आइएस दुइटै लिन पाइएला, अर्को यो केही पनि नलिन पनि त पाइन्छ नि हैन, यो पनि भयो। ल यति भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्टमा। नेक्स्ट भनेको सी नम्बर। सी नम्बरमा के छ त वाइइएस छ है। यसमा चाहिँ हामीले के देखाउने भयौँ त पहिला सुरुमा त यसको सबसेट्स भनेको एउटा हामीले केही पनि नदेखाउन पायौँ, एउटा हामीले वाइइएस पुरै देखाउन पायौँ, त्यस पछाडि अर्को हामीले वाइ मात्रै देखाउन पायौँ, अर्को हामीले के देखाउन पायौँ एस मात्र देखाउन पायौँ, एउटा ई मात्र देखाउन पायौँ, एउटा वाइ र ई दुइटै देखाउन पायौँ, एउटा वाइ र एस देखाउन पायौँ, अनि अर्को चाहिँ ई र एस देखाउन पायौँ। ल यो भयो है। यति भइसके पछाडि अब हामी जान्छौँ हाम्रो यति नै हो। अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा 7 नम्बरमा। सेलेक्ट द कमन एलिमेन्ट्स फ्रम अफ द फलोइङ सेट्स। सेलेक्ट द कमन एलिमेन्ट्स अफ द फलोइङ सेट्स भनेर भनेको छ है। कमन एलिमेन्ट्स चाहिँ हामीलाई यहाँनिर पत्ता लगाउनु पर्नेछ र हामीलाई यहाँनिर फिगर दिएको छ। खासमा ए भनेर दिएको छ एउटा यस्तो फिगर, अनि अर्को फिगर दिएको छ बी भनेर यतापट्टि। एमा दिएको छ 1 2 3 4 5 अनि 4 2 4 6 8 10। अब यहाँनिर कमन भनेको के हुन्छ त कमन भनेको यो बिचको भाग चाहिँ कमन हुन्छ। मैले अघि नै तपाईँहरूलाई फिगरमै देखाएको थिएँ, यो कमन हुन्छ। तपाईँहरूले यही दुइटालाई लिस्ट गर्नु होला। त्यस पछाडि अर्को छ बी नम्बरमा। बी नम्बरमा चाहिँ यस्तो दिएको छ फिगर, अनि यतापट्टि एउटा यस्तो छ, अनि यसलाई पी यसलाई क्यू भनेको छ, यसलाई बी सी डी एफ AEIOU। अब तपाईँहरूले यहाँनिर कमन भनेर केलाई देखाउन सक्नुहुन्छ, यो ओभरल्याप भएको भाग चाहिँ हाम्रो कमन हुन्छ। सो हाम्रो कमन भनेको ए र ई भयो। त्यस पछाडि सी नम्बरमा एम दिएको छ, यो भयो, अनि यतापट्टि एन दिएको छ, यो भयो। यहाँनिर 3 6 9 12 र 15 अनि 1 4 7 2 5 8 भनेको छ। अब यहाँनिर कमन भनेको के भयो त यो बिचको भाग चाहिँ हाम्रो यहाँनिर कमन भएको हुन्छ। यो भयो कमन है, यसलाई कमन भनेर देखाउनु होला। यति भइसके पछाडि सकियो। अब हामी जान्छौँ हाम्रो क्वेसन नम्बर 8 मा। के भनेको छ सेलेक्ट द कमन एलिमेन्ट्स and list them in separate
set sets illustrate the elements and the common elements of each pair of diagrams of each pair of sets in diagrams. यो भनेको छ र यहाँनिर ए नम्बरमा दिएको छ a इक्वल्स टु 1 2 3 4 5 6 7 अनि बी नम्बरमा दिएको छ 2 4 6 8 10। यहाँनिर क्वेसनले के भनेको हो भन्दाखेरि यहाँनिरबाट हामीलाई कमन इलिमेन्टहरू चाहिँ पहिला हेर्नु पर्यो अनि त्यसलाई छुट्टै सेट बनाएर राख्नु पर्यो अनि त्यसलाई केमा देखाउनु पर्यो डायग्राममा देखाउनु पर्यो। कमन इलिमेन्ट भनेको एउटा 2 हुन सक्छ, एउटा 4 हुन सक्छ, एउटा 6 हुन सक्छ भने यसलाई हामीले अब कसरी देखाउन सक्छौं यहाँनिर छुट्टै एउटा सेट बनाउने भनेको छ। मैले नाम सेट सी दिए 2 4 र 6। यहाँनिर यसको नाम अर्कै केही पनि हुन्छ त्यो हामीले पछि पढिन्छ। अहिले यसलाई सेट सी भनेर नाम दिएँ है। लिस्ट देम इन सेपरेट सेट्स भनेर भनेको छ त्यही भएर मैले छुट्टै अर्को आफैले सेट बनाएँ। अब यसलाई हामीले भेन डायग्राममा देखाउनु पर्यो। यस्तो खालको डायग्रामलाई हो है भेन डायग्राम भन्ने चाहिँ। ल अब यहाँनिर हामीले के राख्नु पर्यो कमनलाई बीचमा राख्ने भनेको थिएँ भनेपछि कमन आयो यहाँनिर। अनि ए लाई हामीले यहाँ लेख्छौं र यो बी लाई हामीले यहाँ लेख्छौं। अब ए मा बाँकी रहेको एलिमेन्टहरू सबै ए को यतापट्टिको भागमा कमन नभएको वाला भाग यतापट्टि पोर्सनमा। त्यसपछि यसको बी को पनि त्यसरी नै यतापट्टि छुट्टै लेख्ने है। ल यो भयो हाम्रो भेन डायग्राम। के गर्ने त कमन भएकोलाई सबैभन्दा बीचमा, त्यसपछि यतापट्टि ए लेखेको छ भने ए को अरु एलिमेन्टहरू यतापट्टि र यता बी लेखेको छ भने बी को अरु एलिमेन्टहरू यतापट्टि। र यहाँनिर सेटको नाम ए र बी यसरी दिनै पर्छ है। यो चाहिँ छुटाउनु पाइँदैन। यो भइसकेपछि अर्कोमा जाउँ हामी। अर्को छ नम्बर बी मा p इक्वल्स टु 1 3 5 7 9 11 and q equals to 2 3 5 7 हो भनेदेखि हामीलाई पहिला सुरुमा त यहाँनिर के गर्नु पर्यो त कमन मैले यहाँनिर r भनेर यहाँनिर कमन राख्छु। के आउने भयो 3 एउटा कमन छ 5 एउटा कमन छ भने 3, 5। अब यसलाई हामीले डायग्राममा हेर्दाखेरि दुईटा यस्तो बनाइन्छ। 3 र 5 आयो है। 3 र 5 भयो। अनि यहाँनिर अरु बाँकी रहेको भनेको यो पी तिर यो क्यू तिर है। 1 3 5 7 9 11 अनि 2 3 5 7 7 पनि कमन रहेछ है। ल 7 पनि यहाँनिर लेखौँ, यसलाई मेटाउँ। 7 पनि कमन हो है। ल यो भयो, यसरी लेख्छौँ। अब यो भइसकेपछि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा, सरी नेक्स्ट टपिकमा। नेक्स्ट टपिक भनेको के छ सेट अपरेसन्स। हाम्रो अगाडिको चाहिँ सकियो है। र सेट अपरेसन्समा जानभन्दा अगाडि तपाईहरुलाई 20 सेकेन्ड्स रेस्ट है त। र रेस्ट गर्नुहोस् अनि त्यसपछि हामी चाहिँ फेरि सेट अपरेसन्स पढ्नेवाला छौं। ल 20 सेकेन्ड्स भयो होला। अब चाहिँ हामी यसको सेट अपरेसन्स पढ्छौं है। अब सेट अपरेसन्स भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि दुईटा सेट्सहरुको बीचमा हामीले केही अपरेसन केही काम गर्छौं भने त्यसलाई नै हामीले सेट अपरेसन भन्छौं। र हामीसँग कमनली 4 वटा चाहिँ अपरेसन्स अफ सेट छ है। सेट अपरेसन्स हामीले 4 वटा चाहिँ हेर्नुपर्ने हुन्छ र हामी 6 क्लासमा चाहिँ जम्मा 2टा मात्र हेर्छौं।
अनि त्यस पछाडि डिफरेन्स अनि कम्प्लिमेन्ट अफ सेट। र यसमा चाहिँ हामीले अहिले पढ्ने भनेको चाहिँ युनियन र इन्टरसेक्सन मात्र हो है। ल पहिला सुरुमा हामी युनियन अफ सेट्स पढौँ। के हो त युनियन अफ सेट्स भनेको? युनियन अफ सेट्स भनेको चाहिँ कुनै पनि दुईटा सेटहरू छ भने युनियन भनेको त्यही दुईटा सेटबाट बनेको अर्को एउटा सेट हो, जुन सेटमा चाहिँ हामीले त्यो अगाडिको दुईटा सेटमा भएको सबै कुराहरू लेखिन्छ है। A equals to IOU छ। त्यस पछाडि अर्को छ हामीसँग B equals to ABCD भनेदेखि हाम्रो अर्को भनेको मैले यहाँनिर के भनेको छु, युनियन अफ सेट भनेको अर्कै एउटा सेट हो, अर्कै, जसलाई हामीले यसरी लेखिन्छ। यो यहाँनिर के हुन्छ एकछिनमा बुझाउँछु। अर्को सेटमा चाहिँ हामीले के लेखिन्छ त, त्यहाँनिर अगाडि भएको ए र बीमा भएको सबै इलिमेन्टहरू लेखिन्छ। ल सबै लेखौँ त, AEIOU अनि फेरि यताको सक्यो, अब यताको पाली है, ABCD। अब मैले के भनेको थिएँ, कुनै पनि सेटमा एउटै इलिमेन्ट दुईचोटि लेख्न पाइँदैन भनेको थिएँ। भने पछाडि यो ए त दुईचोटि आयो नि त, कमन चिज दुईचोटि आउने रहेछ। ल यसमा भने पछाडि दुईचोटि लेख्न पाइँदैन भनेपछि कमन चिजलाई एकचोटि मात्र लेखे पुग्छ, अरू कुराहरू सबै लेख्नु पर्यो। हो, यही अर्को सेटलाई नै हामीले युनियन अफ सेट भनेर भन्छौँ। र यसमा तपाईँहरूले यो साइन देख्न सक्नुहुन्छ, यो भनेको यस्तो परेको हुन्छ, यसलाई हामीले खासमा कप भन्छौँ है, CUP कप भनेर भन्छौँ। यसलाई A कप B भनेर पनि पढ्न सकिन्छ है। यसलाई A कप B भनेर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ, A युनियन B भनेर पढ्न पनि सक्नुहुन्छ। हामीले धेरै जसो चाहिँ A युनियन B भन्छौँ है, यसलाई A कप B चाहिँ खासै भनिँदैन, कतै पनि भन्दैन, धेरै यो भन्दैन भन्दा नि हुन्छ है। जोस् त्यो सिम्बललाई चाहिँ हामीले कप भनेर चिन्छौँ। अनि त्यस पछाडि अब यो त तपाईँहरूले लेख्नुभयो, थाहा भयो युनियनको बारेमा। अब अर्को छ एउटा, अर्को भनेको चाहिँ के छ, इन्टरसेक्सन अफ सेट। इन्टरसेक्सन अफ सेट भनेको चाहिँ के हो भन्दाखेरि, कुनै पनि एउटा सेट छ हामीसँग र अनि त्यहीसँग अर्को एउटा सेटसँग चाहिँ हामीले यहाँनिर कमन चिज लिँदैछ। पहिला एउटा सेट छ, त्यो सेटसँग अर्को एउटा सेटसँग लगेर राखियो र यो दुईटाबाट भएको कमन चिजहरू निकालेर अर्को एउटा सेट बनाइयो भने यो नयाँ बनेको कमनवाला दुईटाबाट आएको कमनलाई लिएर बनेको वाला सेटलाई चाहिँ हामीले के भनिन्छ, इन्टरसेक्सन अफ सेट भनेर भनिन्छ है। र यो इन्टरसेक्सन देखाउनको लागि जस्तै मसँग A इक्वल्स टु AEIOU छ, अनि त्यस पछाडि B इक्वल्स टु ABCDE छ भनेदेखि हामीले यहाँनिर इन्टरसेक्सन भनेको के हो भन्छौँ त, इन्टरसेक्सन भनेको A इन्टरसेक्सन B भनेर पढिन्छ यसलाई। यो भनेको चाहिँ यहाँको कमन इलिमेन्टहरूलाई मात्र लिने, A र A लाई लिने, E र E लाई मात्र लिने, AE कमनहरूलाई लिएर बनाउने। र यहाँनिर यो सिम्बललाई चाहिँ हामीले क्याप भनेर चिन्छौँ, क्याप भन्छ यस्तो गरेकोलाई। योलाई हामीले युनियन भनेर, इन्टरसेक्सन भनेर पढ्छौँ है, A इन्टरसेक्सन B भनेर पढ्छौँ यसलाई पढ्दाखेरि। र त्यसको काम भनेको चाहिँ के हो त, कमन भएको देखाउनु हो। ल यो भयो इन्टरसेक्सन र युनियनको कुरा। अब योसँग रिलेटेड हामी केही एक्सर्साइजको प्रब्लमहरू हेर्छौँ है त। ल सुरु गरौँ हामी क्वेसन नम्बर 1 देखि। 1 को A मा के भनेको छ, इफ A इक्वल्स टु 1 2 3 4 5 एन्ड B इक्वल्स टु 2 4 6 8 फाइन्ड। फर्स्टमा छ A युनियन B अनि सेकेन्डमा छ A इन्टरसेक्सन B। इलिस्ट्रेट देम इन भेन डायग्राम पनि भनेको छ, इलिस्ट्रेट देम इन डायग्राम। पहिला सुरुमा त यो कुरा निकाल्नु पर्यो। A युनियन B भनेको के हो त, A र B मा भएको सबैलाई लेख्ने हो भने हामीले A युनियन B लेख्दाखेरि कमन चिजलाई चाहिँ एकचोटि मात्र लेख्छौँ है। जस्तै यहाँनिर पहिला सुरुमा यहाँको सबै लेखौँ, A को सबै, त्यस पछाडि अब के लेख्नु पर्यो,
बी को लेख्नु पर्यो यहाँनिर यो क्लोज नगर्ने है बी को लेख्न अझै बाँकी छ बीमा के आयो 2 2 त यहाँ आइसक्यो काउन्ट भइसक्यो 2 लेख्नु परेन 4 पनि यहाँ आइसक्यो त्यो लेख्नु परेन 6 अनि 8 सकियो अब यसलाई डायग्राममा देखाउँदा कसरी देखाउने भन्दाखेरि हामीले त्यही पहिला गरेको जस्तै नै के गर्छौं त केही पनि गाह्रो कुरा छैन मैले तपाईहरुले माथि यहाँनिर डायग्राममा देखाएको थिन यहाँ हामी एक्जाम्पलमा यसरी नै डायग्राममा हेर्ने भनेर छोडेको छु मैले त्यो कुरा चाहिँ अब तपाईहरुले के गर्नुपर्छ डायग्राममा भन्दाखेरि डायग्राममा देखाउन भनेको छ ए युनियन बी लाई भने देखि पहिला सुरुमा त कमन चीजलाई यहाँ लेख्ने भनेर हामीले केमा पढेको हो ओभरल्यापिङमा पढिसकेको हो भने कमन चीजलाई यहाँ लेख्ने पहिला सुरुमा यो भयो त्यसपछि बाँकी रहेको कुरा लेख्न तपाईहरुलाई आउँछ नै अब के गर्ने युनियन भनेको छ भने यहाँ भएको सबैलाई सेट गर्ने हल्का हल्का सेट गर्ने युनियनमा चाहिँ यहाँ भएको सबै एलिमेन्ट पर्छ नि यो सेट गरेको भनेको चाहिँ यसले त्यो चीजलाई जनाएको हो के त्यो चीज जुन हामीले यहाँनिर युनियन भनेको छौ नि युनियनलाई चाहिँ यसले डिनोट गर्छ के यो सेडिङले है भनेपछि तपाईहरुले सेट गर्नु पर्यो यसरी अनि त्यसपछि अर्को इन्टरसेक्सन योलाई ए युनियन बी भनेर लेख्ने ए इन्टरसेक्सन बी मा चाहिँ के पर्ने भयो त कमन भाग मात्र दुईटैमा भएको कमन पार्ट 2 र 4 भनेपछि हाम्रो यहाँनिर कमन भनेको के भयो 2 र 4 भयो सरी पहिला सुरुमा त यो 2 र 4 लेखे मैले 2 र 4 मात्र भयो अब यसलाई हामीले भेन डायग्राममा चाहिँ कसरी देखाउँछ हेर्नुस् है यो हुन्छ अनि यो हुन्छ हाम्रो यहाँ कमन भनेको 2 र 4 हो अरु कुराहरु त कमन छैन भने हामीले 1 3 र 5 अनि 2 4 6 र 8 यतिकै लेख्छौं र हाम्रो कमन भागको मात्र एलिमेन्ट सरी कमन भागको मात्र सेट हो नि त यो ए इन्टरसेक्सन बी भनेको त भने कमनलाई मात्र सेट गर्ने यति कमन पोर्सनलाई मात्र सेट गर्नु भयो भने यो भनेको के भयो त इन्टरसेक्सनको डायग्राम भयो है यसरी सेट गर्न सक्नुहुन्छ ल यो भइसकेपछि अब हामी जाउँ हाम्रो नेक्स्टमा नेक्स्ट भनेको के छ क्वेशन नम्बर बी यसलाई तपाईहरुले ए इन्टरसेक्सन बी लेख्नु होला है त्यसपछि अब बी नम्बरमा हेरौं त इफ p equals to 2 3 5 7 and q equals to 3 6 9 find भनेको छ अहिलेको जस्तै क्वेशन भयो फाइन्ड q p युनियन q र p इन्टरसेक्सन q पहिला p युनियन अनि त्यसपछि इलिस्ट्रेट देम यो त भइ नै हाल्यो इलिस्ट्रेट देम इन फिगर भनेर भनेको छ देम इन डायग्राम ल यो छ है अब यहाँनिर पहिला सुरुमा चाहिँ के भयो त कुरा इफ p इक्वल्स टु दिस एन्ड q इक्वल्स टु दिस भनिसकेपछि p को कुरा आयो हैन त p र q को युनियनको कुरा आयो p युनियन q भनेको के भयो p र q को सबै कुरा लेख्ने हो ल मैले सबै कुरा लेखेँ है त 5 7 अब 3 त यहाँनिर पहिल्यै आइसक्यो 3 लेख्नु परेन 6 र 9 चाहिँ थपेँ अब यसलाई हामीले डायग्राममा देखाउँदा के गर्छौं पहिला एउटा सर्कल बनाउँछौं अनि अर्को सर्कल बनाउँछौं अनि यहाँनिर p लेख्छौं यहाँनिर q लेख्छौं कमन भागलाई बीचमा लेख्छौं यहाँनिर 3 कमन थियो अरु कुराहरुलाई जस्ताको तस्तै छेउछेउतिर लेख्छौं अनि सेट गर्ने बेलामा p युनियन q हो भने यसको सबैलाई सेट गर्छौं है सबैलाई यसरी सेट गर्नु होला यसरी चाहिँ देखाउन सकिन्छ यो भइसकेपछि अब अर्को के छ यहाँनिर तपाईहरुले p युनियन q त लेख्नु नै पर्यो अब p इन्टरसेक्सन q भनेको कमन चीज मात्र हो हाम्रो यहाँनिर 3 कमन थियो मैले 3 लेखि नै हाले अब तपाईहरुले यसको डायग्राम बनाउँदा चाहिँ के गर्नुहुन्छ त यो बनाउनुहुन्छ अनि यहाँनिर कमन चीजलाई बीचमा लेख्ने अरु चीजलाई चाहिँ छेउछेउमा लेख्ने अनि यो p को हो यो q को हो अब सेट गर्ने बेलामा चाहिँ जुन चाहिँ पार्ट कमन हो त्यही पार्टलाई मात्र सेट गर्ने यो भाग चाहिँ कमन हो भने यसलाई मात्र सेट गर्ने है ल यो भयो यसरी देखाउने
यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो यो चाहिँ P इन्टरसेक्सन Q भयो। अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर C, इफ M इक्वल्स टु factors of 10 and n equals to factors of 15, find पत्ता लगाउनु पर्ने M union n and M intersection n। अनि के भनेको छ, illustrate them in diagram। पहिला सुरुमा चाहिँ हामीले यहाँनिर के गर्नु पर्यो त, m भनेको के हो पत्ता लगाउनु पर्यो। फ्याक्टर्स अफ 10 भनेको 1 2 5 10 हो। त्यस पछाडि n भनेको फ्याक्टर्स अफ 15 1 3 5 10 हो। सरी 1 3 5 15 हो। अब पहिला सुरुमा हामीले के गर्छौँ, m युनियन n पत्ता लगाउँछौँ। यो भनेको के हुन्छ त, यो भनेको भएको जति सबै लेख्ने। 1 2 पहिला अगाडिको सबै लेखेँ मैले। त्यस पछाडि पछाडिको लेख्न खोजेको 1 त पहिल्यै आइसकेको रहेछ भनेपछि 1 लेख्नु परेन, 3 लेखेँ। फेरि 5 लेख्न खोजेको 5 त पहिल्यै आइसकेको रहेछ, 5 पनि लेख्नु परेन, 15 लेखेँ। अब यसलाई हामीले देखाउँदा चाहिँ कसरी देखाउँछौँ, m n भन्छौँ। यहाँनिर बिचमा दुईटा सर्कलहरू बनाउँछौँ। यो बनाइसके पछाडि बिचमा कमन पार्ट भनेको हाम्रो यहाँनिर 1 र 5 आएको थियो। अरू कुराहरू चाहिँ जस्ताको तस्तै छेउमा लेख्नु होला है, 3 र 15। र सेड गर्ने बेलामा युनियनको लागि सेडिङ भनेको के हुन्छ त, सबैलाई सेड गर्नुपर्ने हुन्छ है। यो भयो। यस पछाडि यसलाई हामीले m युनियन n भन्छौँ। र अर्को इन्टरसेक्सनको पाली, m इन्टरसेक्सन n भनेको के हुने भयो त, कमन भनेको 1 र 5 छ भने 1 र 5 हाम्रो इन्टरसेक्सनमा हुने भयो। र यसको फिगर बनाउँदाखेरि तपाईहरुले के गर्नुपर्ने हुन्छ त, m र n को पहिला सुरुमा यसरी लेख्नु पर्यो र m मा के छ n मा के छ त्यो कुराहरू खुलाउनु पर्यो। यो भइसके पछाडि के गर्नुहुन्छ त, कमन भागलाई मात्र सेट गर्नुहुन्छ है। किन कमनलाई मात्र भन्दाखेरि हामीले यहाँनिर इन्टरसेक्सन देखाउन खोजिरहेको हो र इन्टरसेक्सनमा हामीले कमन कुरा मात्र लेख्छौँ। त्यही भएर यो भनेको m इन्टरसेक्सन n भयो। यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी है। डी नम्बरमा पनि यस्तै क्वेसन छ, a इक्वल्स टु फर्स्ट 5 multiples of 2 and b equals to first 5 multiples of 3. यसमा हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ एउटा a युनियन b, अर्को a इन्टरसेक्सन b। Illustrate them in diagrams। ल हेर्नुहोस् है, फर्स्टमा a इक्वल्स टु फर्स्ट 5 मल्टिपल्स अफ 2 भनेपछि a भनेको के भयो त, 2 4 6 8 10। अनि b भनेको के भयो त, फर्स्ट 5 मल्टिपल्स अफ 3 भनेको 3 9 12 15। 6 छुट्यो, 3 6 9 12 15। ल अब यहाँ हेर्नुहोस् त, a युनियन b भनेको के हुने भयो, a युनियन b मा सबै कुरा लेख्ने। 2 4 6 8 10 3 6 त यहाँनिर पहिले आइसक्यो, 6 लेख्नु परेन, 9 12 15। त्यस पछाडि a इन्टरसेक्सन b मा के हुने भयो त, इन्टरसेक्सनमा चाहिँ हामीले यहाँनिर कमन चिजलाई मात्र लेख्छौँ। कमन चिज भनेको 6 थियो, 6 लाई मात्र लेखेँ। यति भइसके पछाडि अब हामीलाई यहाँनिर के चाहिने छ त, फिगर्स चाहिने छ। a युनियन b को फिगरको लागि मैले यहाँनिर यस्तो खालको फिगर बनाएँ, यो आयो। युनियन b मा चाहिँ हामीले के गर्छौँ त, सबै लेख्छौँ। 2 4 6 6 कमन थियो, 6 8 अनि 10 अनि
3 6 9 12 15 अब यहाँनिर कमन पोर्सन सरी यो त सबैवाला हो नि त है सबैलाई यहाँनिर सेट गर्छौँ है यो सबैवाला हो है सबैवालामा हामीले यहाँ भएको सबै भागलाई सेट गर्छौँ यो युनियन हो नि त युनियनमा त हामीले सबै कुरा देखाउनु पर्ने हुन्छ नि त भने पछाडि हामीले यहाँनिर सबैलाई सेट गर्छौँ है ल यो भयो हाम्रो के भयो ए र बी को युनियन भनेको ए युनियन बी अब इन्टरसेक्सन देखाउनु पर्यो भने इन्टरसेक्सनको लागि हामीले यहाँनिर के गर्छौँ त पहिला एउटा ए र बी को यो सेट्सहरू चाहिँ यहाँनिर मैले बनाउँछु अनि यसमा चाहिँ हामीले कमनलाई मात्र हेर्छौँ है 2 4 6 8 र 10 3 9 12 15 कमनलाई मात्र हेर्छौँ किनभने यो चाहिँ के हो यो भनेको इन्टरसेक्सन हो नि त इन्टरसेक्सनमा हामीले कमनलाई मात्र हेर्छौँ ए बी ए इन्टरसेक्सन बी ल अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 2 कपी द गिभन डायग्राम लिस्ट द एलिमेन्ट्स अफ डायग्राम अनि त्यस पछाडि लिस्ट द एलिमेन्ट्स अफ भनेर भनेको छ है लिस्ट द एलिमेन्ट्स अफ एउटा ए युनियन बी को एलिमेन्ट्स अनि ए इन्टरसेक्सन बी को एलिमेन्ट्स अनि यहाँनिर फिगर दिएको छ यस्तो खालको फिगर दिएको छ र हामीले यहाँनिर ए भनेको छ बी भनेको छ 1 3 र 5 भनेको छ 2 4 र 6 भनेको छ 7 र 9 भनेको छ भने हामीलाई यहाँनिर के चाहिने हो त ए युनियन बी भनेको के हो भएको जति सबैलाई लेख भन्न खोजेको हो र सबै लेखौँ है त 1 2 3 4 5 6 7 9 त्यस पछाडि ए इन्टरसेक्सन बी भनेको के हो कमनलाई मात्र लेख्ने भनेको यति भागलाई मात्र लेख्नु पर्यो 1 3 5 सकियो कस्तो सजिलो पो हुँदो रहेछ त्यस पछाडि जाउँ हामी क्वेसन नम्बर बी मा बी नम्बरमा के भनेको छ कपी द एडजोइनिङ डायग्राम अनि लिस्ट द एलिमेन्ट्स अफ P युनियन Q एन्ड P इन्टरसेक्सन Q भनेर भनेको छ र हामीलाई फिगरमा चाहिँ एउटा यस्तो खालको छ अनि यहीसँग यतापट्टि राखेर यस्तो छ है अनि यो छ र यहाँनिर हामीलाई P र Q दिएको छ 3 9 15 6 12 2 4 8 10 अब यसमा P युनियन Q भनेको के हुने भयो त यहाँ भएको सबैलाई लेख्नु पर्यो 2 4 6 8 10 12 अनि 3 अनि 9 अनि 15 सबै आयो P इन्टरसेक्सन Q मा चाहिँ हामीले यहाँनिर कमनलाई मात्र लेख्छौँ यति मात्र यो भनेको 6 12 ल यसरी नै हामीले युनियन र इन्टरसेक्सनको बारेमा पनि सकाइयो र यो सँगसँगै हाम्रो सेट्स भन्ने च्याप्टर सकियो है हामीले सेट्समा चाहिने सबै कुराहरू पढिसक्यौँ अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी क्लास 6 को म्याथमेटिक्सको नम्बर सिस्टम पढ्नेछौँ त्यसको लागि रेडी भएर बस्नु होला यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ र जाँदै यदि तपाईँहरूलाई यहाँनिर केही कुराहरू बुझ्नु भएको छैन अथवा केही कुराहरू गाह्रो लागिरहेको छ भने हामीलाई यो नम्बरमा फोन गरेर तपाईँहरूले आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है ल 9849595895 मा फोन गरेर भन्नु होला है त ल यति भन्दै म चाहिँ बिदा माग्छु बाई बाई